एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र दयालु परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूले तयार गर्नुभएको अन्त्यको समयमा हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। बाँकी जीवन परमेश्वरज्यूको सेवा गरेर मण्डलीमा रहेर आज्ञाकारी भएर जिउन सक्न हरेक समय हामीहरूलाई सुरक्षा गरिदिनु भएको छ। धन्यवाद प्रशंसा र महिमा चढाउँछौँ। हामीहरूलाई यो वर्षभरि जिउन दिनुभएको छ। अबको नयाँ वर्षमा पनि परमेश्वरज्यूको उपकारप्रति धन्यवादी भएर परमेश्वरज्यूले दिनुभएको बाँकी समयहरूमा परमेश्वर पिताजीको पवित्र इच्छा र योजना पूरा गर्न जिम्मा दिनुभएको पवित्र काम गर्न सक्न हामीहरूलाई झन सहायता गरिदिनुहोस्। हामीहरूको सबै कमजोरीहरूलाई प्रभुज्यूले जान्नुभएको छ। हामीहरूलाई प्रभुज्यूको शक्तिशाली हातले झन बलियो बनाइदिनुहोस्। वचन र पवित्र आत्माको शक्तिले झन बलियो बनाइदिनुहोस्। प्रभुज्यूले जिम्मा दिनुभएको पवित्र काम पूरा गर्न सक्न आज्ञाकारी भएर जिउन सक्न ठिक जीवन जिउन सक्न सहायता गरिदिनुहोस्। कोरियामा भएको मण्डलीसँग संसारभरि भएको हाम्रो मण्डलीहरूसँग प्रभुज्यू सँगै रहिदिनु भएर वचन अनुसार बलियो हुन झन डोराइदिनुहोस्। दुःख भए तापनि आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुजीले झन सहायता गरिदिनुहोस्। संसारभरि भएको सबै मण्डलीहरूलाई प्रभुजीले सुरक्षा गरिदिनुहोस्। यो वर्ष अन्त भएर अब नयाँ वर्ष सुरु भएको छ। यो संसारको अन्त्यको समयमा प्रभुजीले दिनुभएको कामहरू ठिक ठिकसँग गर्न सक्न मानिसहरूको आत्मालाई नरकको दण्डबाट बचाइदिन सक्न प्रभुज्यूले ठिकसँग सिकाइदिनुहोस्। अब चाँडै नै आउनुहुने प्रभुज्यूको प्रतीक्षा गरेर परमेश्वरज्यूको इच्छा पूरा गरेर आदर महिमा दिन सक्न झन बलियो बनाइदिनुहोस्। यो समय हामीहरूले दिन चाहनुभएको वचन बुझ्न सक्न हामीहरूलाई सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ, आमेन। भजन समूहले तयार गरिदिनु भएको भजन गाइदिनुहोस्। Thank you.
सबैजनालाई धन्यवाद र स्वागत छ। परमेश्वरजीको वचन लुकाको सुसमाचार 2:8-14 पदको वचनलाई सँगै पढ्नेछौँ। लुकाको सुसमाचार 2:8-14 वचनलाई सँगै पढ्नेछौँ। लुकाको सुसमाचार 2:8-14 वचनलाई सँगै पढ्नेछौँ। लुकाको सुसमाचार 2:8-14 वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो, अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, न डराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्न चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुटमा सुताई राखेको भेट्टाउनेछौ। तब 81 ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। December 24 बेलुकी मण्डलीमा संगति गर्न विश्वासीहरू धेरैजना भेला हुनुभएको थियो। भेला हुन नसकेकोहरूको ठुलो नोक्सान भएको छ। संगतिमा धेरैजना भेला हुनुभएको थियो, धेरै रमाइलो भएको थियो। महत्त्वपूर्ण विषयको नाटक प्रस्तुत गर्नुभएको थियो। सबैजनाले बुझ्नुपर्ने विषय प्रस्तुत भएको थियो। हेर्न नपाएकोहरूले रेकर्ड भएको मण्डलीमा मागेर हेरे पनि हुन्छ। फेरि आउनुहुने प्रभुजीलाई भेट्न तयार भएर बस भन्ने विषयलाई ध्यान दिएको थियो। December 25 तारिक मानिसहरूले येशु ख्रीष्टको जन्मदिन मनाउनु पर्छ भनेर, क्रिसमस दिन हो भनेर खैला बैला गर्ने गर्छन्। बाइबलमा येशु ख्रीष्टको जन्मको विषयमा भन्नुभएको छ, तर जन्मेको दिन लेखेर दिनुभएको छैन। यसकारण येशुजीको जन्मदिन अहिलेको मानिसहरूलाई ठिकसँग थाहा छैन। परमेश्वरज्यूले नै यो दिन जान्न नदिनु भएको कारण हुन सक्छन्। बाइबलमा लेखेर नदिनु भएको December 25 तारिक येशुजीको जन्मदिन भनेर मानिसहरूले बनाएको हो। यदि येशुजीको जन्मदिन बाइबलमा लेखेर दिनु भएको भए झन् ठुलो समस्या हुन्थ्यो होला, किनभने येशुज्यूसँग सम्बन्ध नभएको मानिसहरूले पनि येशुज्यूलाई बधाई दिन्छु भनेर विशेष विशेष कार्यक्रमहरू गर्ने थियो। व्यवसायीहरूले विशेष व्यापार गरेर पैसा धेरै कमाउने काम गर्ने थियो। December 25 तारिक येशु ख्रीष्टको जन्मदिन हो भनेर तोकेर रमाउने उत्सव मनाउने रीतिरिवाज गलत परम्पराबाट आएको हो। AD 274 रोम साम्राज्यको सम्राट हेड्रियनले सूर्य देवता मित्रालाई पूजिरहेको थियो। उनीहरूले December 25 ठुलो चाड मनाएको थियो, किनभने December 25 तारिकदेखि दिन लामो हुँदै जाने र रात छोटो हुँदै जाने दिन हो। यसकारण रोमी साम्राज्यले त्यो दिन सूर्य देवता जन्मेको दिन हो भनेर चाड मनाएको थियो। त्यसपछि कन्स्टेन्टिन साम्राज्यले सूर्य देवताको जन्मदिनको चाडलाई मलाकी
चार अध्यायको दुई पदको वचनमा मेरो नाउँको आदर गर्ने तिमीहरू माथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउने छ भनेर येशूजीलाई संकेत गरेको वचन प्रयोग गरेर डिसेम्बर 25 येशूजीको जन्मदिन भनेर परिवर्तन गरेको थियो। रोमी सम्राट कन्स्टेन्टिनले मलाकीको पुस्तक 4 अध्यायको दुई पदको आधारमा डिसेम्बर 25 तारिक येशूजीको जन्मदिन हो भनेर बनाएको हो। उनीहरूले सूर्य देवता भनेर पूजेको डिसेम्बर 25 तारिकको दिनलाई येशूजीलाई पनि धार्मिकताको सूर्य ज्योति भनेको कारण त्यो दिनलाई येशूजीको जन्मदिन भनेर उनीहरूले बनाएको हो। मलाकीको पुस्तक 4 अध्यायको दुई पदको वचनको आधारमा उनीहरूले यसरी बनाएको थियो। डिसेम्बर 25 तारिकको दिन येशूजी जन्मेको हो भन्ने कुरा मानिसहरूले बनाएको कुरा हो। तीन सय 25 एडीमा क्याथोलिक धर्मगुरुहरूले महासभा गरेर डिसेम्बर 25 तारिकको दिन येशूजीको जन्मदिन भनेर वैधानिक घोषणा गरेको थियो। क्याथोलिक धर्मगुरुहरूले हरेक 5 वर्षमा महासभा गरेको थियो। निखिया महासभाले येशूजी डिसेम्बर 25 तारिक जन्मेको हो भनेर वैधानिक घोषणा गरेको थियो। त्यसपछि पूर्वको क्रिस्चियन धर्म मान्ने मानिसहरू र पश्चिमको क्रिस्चियन धर्म मान्ने मानिसहरूले पनि स्वीकार गरेको थियो। यसरी अहिलेसम्म पनि यो काम गरिरहेको छ। यो कुरालाई बुझ्यो भने डिसेम्बर 25 तारिक येशू ख्रिस्टको जन्मदिन बनाएको मनाएको गलत हो भनेर बुझ्न सक्छौँ। डिसेम्बर 25 तारिक येशूज्यू जन्मेको कुरा बाइबलमा भनेको छैन। मैले पनि सानो उमेरको समयमा क्रिस्टमस दिनको प्रतीक्षा गरेको थियो। क्रिस्टमस भनेर डिसेम्बर 24 तारिकको बेलुकीदेखि नै नसुतिकन खुसी भएर बसेर 25 तारिक बिहानै मानिसहरू सुतिरहेको समयमा घर घरमा गएर मुक्तिदाता प्रभुजी आउनुभयो खुसीको दिन भनेर भजन गाएर हिँडेको थियो। त्यो घरको मानिसहरूले चकलेटहरू उपहारहरू धेरै किनेर राखेको हुन्थ्यो। भजन गाएपछि दिनुहुन्थ्यो। धेरै घरमा गएर गाएपछि उपहारहरू धेरै पाउँथ्यो। चकलेट खान पाएपछि उपहारहरू पाएपछि रमाइलो हुन्थ्यो। त्यो दिन येशूख्रिस्ट जन्मेको दिन जस्तो लाग्थ्यो। येशूख्रिस्टको विषयमा र क्रिसमसको विषयमा बुझ्ने गरी ठिक ठिकसँग कसैले पनि सिकाएको थिएन। डिसेम्बर 25 तारिक मानिसहरू सबैजनाले येशूख्रिस्टको जन्मदिन हो भनेर सबै ठाउँमा धेरै रमाइलो गरेको थियो। मुक्तिदाता येशूख्रिस्ट आउनु भएको छ, खुसी भएको छ, सबै मानिसले ग्रहण गरेको छ भनेर गीत गाएर धेरै रमाइलो गर्छन्। सबै मानिसहरूले येशूख्रिस्टको जन्मलाई विश्वास गरेको छ। गीत गाएर रमाए तापनि तर येशूज्यू यो संसारमा किन आउनु भएको हो, येशूख्रिस्टले आफ्नो लागि के गरिदिनु भएको छ भनेर नबुझेको मानिसहरू धेरै छन्। येशूख्रिस्ट इसरायल देशमा आउनु भएको थियो। येशूज्यू नै हामीहरूले प्रतीक्षा गरिरहेको ख्रिस्ट हो भनेर इसरायलीहरूले बुझेको थिएन। यसकारण रोमी सेनाहरूलाई प्रयोग गरेर येशूख्रिस्टलाई पक्रेर क्रुसमा टाँगेर मारेको थियो। तर निर्दोष येशूख्रिस्टले सारा संसारको पाप बोकेर प्रायश्चितको लागि सट्टामा मरिदिनु भएको थियो। येशूजी नै ख्रिस्ट हुनुहुन्छ भनेर प्रमाण दिन 3 दिनपछि फेरि पुनरुत्थान हुनु भएर 40 दिनसम्म चेलाहरू कहाँ प्रकट हुनु भएर मानिसहरू धेरैजनाले देख्ने गरी स्वर्ग रोहन हुनु भएको थियो। हामीहरूले बुझ्नै पर्ने वचन के हो भने येशूजी प्यालेस्टाइन देशको बेथलेम भन्ने गाउँमा जन्मिनु भएको थियो। त्यो समय राति गोठालाहरूले चौरमा बसेर आफ्नो बगालको सुरक्षा गरिरहेको थियो। प्यालेस्टाइन देशमा पनि जाडो ऋतु हुन्छ। तर प्यालेस्टाइन देशको जाडो कोरिया देशको जस्तो जाडो हुँदैन। डिसेम्बर महिना पानी धेरै पर्ने समय हो। यसकारण बगाललाई बाहिर चौरमा राख्दैन। प्यालेस्टाइन देशमा
डिसेम्बर 25 तारिकको समयतिर पानी पनि पर्ने र जाडो पनि हुने भएको कारण बगाललाई बाहिर चौरमा राख्दैन भनेको छ। यसकारण डिसेम्बर 25 तारिक येशूज्यू जन्मेको दिन हो भनेर स्पष्टसँग ठिकसँग भन्न सक्दैन। बाइबलमा पनि येशूज्यूको जन्मदिन डिसेम्बर 25 तारिक हो भनेर लेखेर दिनुभएको छैन। लेखेर नदिनु भएको कुरालाई मानिसहरूले ध्यान नदिए पनि हुन्छ, तर आज भोलिको मानिसहरूले झन ध्यान दिएर खैला बैला गरेर गाली खाँदैछन्। डिसेम्बर 25 तारिकको दिन रमाएर उत्सव मनाएको इतिहासलाई हेर्यो भने रोमीहरूले प्राचीन समयमा सूर्य देवता बनाएर पूजेको कुराहरू छ। उनीहरूले ठुलो उत्सव ठुलो चाड मनाएको थियो। क्रिस्टियन इतिहासको ठुलो शब्दकोशमा मैले पनि खोजेर अध्ययन गरेको छु। क्रिस्टियन इतिहासको ठुलो शब्दकोशमा यो कुराहरू लेखेर राखिदिनु भएको छ। येशूज्यू जन्मनु भएको दिन र समय हामीहरूले ठिकसँग थाहा छैन, अनि दोस्रो आगमनमा आउनुहुने येशूज्यूको दिन र समय पनि लेखेर दिनुभएको छैन। स्वर्गदूतहरूलाई पनि थाहा छैन, पुत्रलाई पनि थाहा छैन, पिताज्यूलाई मात्र थाहा छ भन्नुभएको छ। परमेश्वरज्यूको अधिकारमा सर्वभौम सत्तामा येशू प्रभुज्यू फेरि आउनुहुन्छ। हामीहरूले स्पष्टसँग बुझेको कुरा के हो भने अहिलेभन्दा 2600 वर्ष अगाडि नै मिकाको पुस्तक 5 अध्यायको 2 पदको वचनमा ए बेथलेहेम ए एप्राता त यहुदाका कुलहरू मध्ये सानो भए तापनि तबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इसरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ भन्नुभएको वचन अनुसार अहिलेभन्दा 2200 वर्ष अगाडि येशूज्यू जन्मनु भएको थियो। बेथलेममा एकजना आउनुहुनेछ, उहाँ प्राचीन समयदेखि नै हुनुभएको थियो भन्नुभएको छ। प्राचीन समयदेखि नै हुनुभएको व्यक्तिले उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा आदिमा परमेश्वरज्यूले आकाश मण्डल र पृथ्वीलाई सृष्टि गर्नुभयो भन्नुभएको छ। प्राचीन समय आदि भनेको परमेश्वरज्यूले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभन्दा अगाडिको समयलाई भनेको हो। यो अन्नको सुसमाचार 1 अध्यायको 1 पदमा आदिमा वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वरज्यू हुनुहुन्थ्यो, वचन देहधारी हुनु भएर हामीहरूको बीचमा बास गर्नुभयो भन्नुभएको छ। यो अन्नको सुसमाचार 1 अध्यायको 14 पदमा हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भन्नुभएको छ। वचन देहधारी भएर मानिसको रूपमा आउनुभएको व्यक्ति येशू प्रभुज्यू हो। वचन देहधारी हुनु भएर अनुग्रह र सत्यताले पूर्ण भएर परमेश्वर पिताज्यूको महिमामा आउनुभएको एकमात्र पुत्र येशू ख्रीष्ट हो। मिकाको पुस्तक 5 अध्यायको अगमबानी येशूज्यू यो संसारमा आउनुभन्दा लगभग 600 वर्ष अगाडिको अगमबानी थियो। येशूज्यू अगमबानी अनुसार आउनुभएको थियो। युहन्नको सुसमाचार 5 अध्यायको 39 पदमा तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ, मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन् भन्नुभएको छ। बाइबलमा वचनहरू विषयहरू धेरै छन्, तर बाइबलले सिकाउनु भएको सबैभन्दा मुख्य सत्य कुरा येशू ख्रीष्ट हो। येशू ख्रीष्टको जन्म जीवन मृत्यु पुनरुत्थान स्वर्गरोहण र दोस्रो आगमनको वचनहरू बाइबलमा लेखेर दिनुभएको छ। येशू प्रभुज्यूको पहिलो आगमनको विषयहरू पुरानो करारको पुस्तकमा स्पष्टसँग लेखेर दिनुभएको छ। पहिलो आगमनको अगमबानी सबै पूरा भइसकेको छ। यसायाको पुस्तक 7 अध्यायको 14 पदमा कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् भन्नुभएको थियो। यो व्यक्ति येशूज्यू हो। कन्या मरियमको गर्भमा पवित्र आत्माद्वारा गर्भवती भएर येशूज्यू जन्मिनु भएको छ। येशूज्यू यो संसारमा आउनु भएर गर्नुहुने काम पनि बाइबलमा पहिले नै लेखिदिनु भएको थियो। येशूज्यू मृत्यु भएर 3 दिनमा पुनरुत्थान हुनुहुने वचन पनि लेखेर दिनुभएको थियो। एक कोरन्थीको पुस्तक 15 अध्यायमा हामीले प्रचार गरेको सुसमाचार येशू ख्रीष्ट हो भन्नुभएको छ। बाइबलमा भन्नुभएको वचन अनुसार येशू ख्रीष्टले हाम्रो पापको ज्यालाको निम्ति क्रुसमा मरिदिनु भएको छ, त्यसपछि फेरि तेस्रो दिनमा पुनरुत्थान हुनुभएको छ।
पुरानो करारको पुस्तकमा भन्नुभएको वचन अनुसार पूरा गरिदिनु भएको छ। यसुजुको पहिलो आगमनको अगमबानी पूरा भइसकेको छ। एउटा बिन्दु पनि फरक नहुने गरी सबै पूरा भइसकेको छ। अब यसु प्रभुजीको दोस्रो आगमनको अगमबानी पूरा हुन बाँकी छ। यसु प्रभुजीको मृत्यु भएर पुनरुत्थान भएर स्वर्गरोहण भएपछि सुसमाचार प्रचार सारा संसारभरि हुने कुरा पुरानो करार र नयाँ करारमा पनि भन्नुभएको छ। अब पूरा हुनुपर्ने बाँकी वचन यसु प्रभुजीको दोस्रो आगमनको वचन हो। हामीहरूले अहिले प्रयोग गरेको 2023 साल यसु प्रभुजी यो संसारमा आउनुभएको समय 2023 वर्ष भयो भनेको हो। यसुज्यू आउनुभएको समयदेखि यो संसारमा फेरि नयाँ इतिहास सुरु भएको छ। यसुज्यू आउनुभन्दा अगाडिको समयलाई बिसी भनेको छ। बिसी भनेको बिफोर क्राइस्ट भनेको हो। यसुज्यू आउनु भएर यो संसारमा नयाँ इतिहास सुरु भएको छ। बिसी भनेको यसु ख्रीष्ट आउनुभन्दा अगाडि भनेको हो। यसुज्यू यो संसारमा आउनु भएपछि नयाँ इतिहास सुरु भएको छ। यो कुरा सत्य हो। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएपछि परमेश्वरज्यूको सन्तान भएको छ। नयाँ जन्म भएको छ। हामीहरूको नयाँ जीवन सुरु भएको छ। यसुज्यू आउनु भएपछि यो संसारमा इतिहास पनि नयाँ भएको छ। नयाँ इतिहास सुरु भएको छ। अब यसुज्यूको दोस्रो आगमन भएपछि यो संसारको इतिहास अन्त्य हुन्छ। यसुज्यू यो संसारमा आउनु भएर पापीको ज्याला तिरिदिन मरिदिनु भएर जीवित भएर फेरि स्वर्गमा जानु भएको लगभग 2023 वर्षको इतिहास भएको छ। यो सुसमाचार सारा जातिको लागि सारा संसारमा प्रचार भएपछि यो संसारको अन्त्य आउनेछ भनेर मत्तीको सुसमाचार 24 अध्यायको 14 पदमा भन्नुभएको छ। अबको अन्तिम मौका सुसमाचार प्रचार गर्न, सुसमाचार सुनेर सत्यतामा विश्वास गरेर नरकको दण्डबाट उद्धार लिन सबै मानिसहरूलाई मौका दिनुभएको छ। सुसमाचार सारा संसारभरि सबै जातिको लागि प्रचार भएपछि अन्त्य आउँछ भन्नुभएको छ। परमेश्वरज्यू जीवित हुनुहुन्छ। यसुज्यूले यो संसारमा आउनु भएर मानिसहरूको सबै पापको ज्याला तिरिदिनु भएको छ। मरिदिनु भएर फेरि जीवित हुनुभएको छ। अनि स्वर्गमा जानुभएको छ। त्यसपछि पवित्र आत्माज्यू पठाइदिनु भएको छ। पवित्र आत्माज्यू आउनु भएपछि मेरो गवाही दिनुहुनेछ भन्नुभएको थियो। पवित्र आत्माज्यूको शक्तिले यरुसलेमदेखि पृथ्वीको अन्तिम छेउसम्मै मेरो साक्षी दिनेछ भन्नुभएको थियो। पृथ्वीको अन्तिम छेउसम्मै साक्षी दिनुभएको छ। विश्वास गर्न प्रमाण दिनुभएको छ। सत्यतामा विश्वास गर्न मौका दिनुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिइसकेको मानिसहरू परमेश्वरज्यूको प्रजा स्वर्गको मानिस भइसकेको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्तिलाई इन्कार गर्ने मानिसहरूले परमेश्वरज्यूको धैर्यलाई तुच्छ ठानेको हुन्छ। परमेश्वरज्यूको उपकारलाई तुच्छ ठानेको हुन्छ। अटेरे ढिट भएर आफ्नै इच्छामा जिएको मानिस हुन्छ। परमेश्वरज्यूले सबै पापको ज्याला तिरिदिनु भएको उपकारलाई अनुग्रहलाई तुच्छ ठानेर इन्कार गरेको कारण, अविश्वासी भएको कारण परमेश्वरज्यूको इन्साफमा परेर दण्ड भोग्न अनन्तको नरकमा जानुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएर मृत्यु भएको मानिसहरूको आत्मा स्वर्ग लोकमा छ। शरीर यो संसारमा माटोमा छ। यसु प्रभुज्यू आउनु भएपछि मृत्यु भएकोहरू पनि अविनाशी शरीरमा जीवित हुन्छ। बाँचिरहेकाहरू पनि आँखाको एक निमेषमै अविनाशी शरीरमा परिवर्तन हुन्छ भन्नुभएको छन्। त्यसपछि आकाशमा आउनु भएको यसु प्रभुज्यूलाई पुनरुत्थान हुनुभएको विश्वासीहरूसँगै गएर भेट्न पाउँछौ। यसु प्रभुज्यूको दोस्रो आगमनको विषयमा पुरानो करारको पुस्तकमा पनि धेरै ठाउँमा अगमबानी दिनुभएको छ। नयाँ करारमा पनि धेरै ठाउँमा लेखेर दिनुभएको छ।
यसो प्रभुजीको दोस्रो आगमनको विषयमा अगमबानी धेरै भन्नुभएको छ। भजन संग्रहको पुस्तक 2 अध्यायमा हेर्नुभयो भने जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थका जाल रच्छन्, परम प्रभु र उहाँका अभिषेक जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्, हामी उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकालौँ भन्छन्। यसो प्रभुजीलाई विश्वास गर्यो भने बन्धनमा हुन्छ, स्वतन्त्र पाउँदैन, यसकारण साङ्लाहरू छिनालौँ र बन्धनहरू फुकालौँ भनेर मानिसहरूले भन्छन्। यसकारण स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परम प्रभुले उनीहरूको उपहास गर्नुहुन्छ भन्नुभएको छ। जीवित परमेश्वरजीलाई अन्तिम समय इन्कार गरिरहने आफ्नो पापको पश्चाताप नगर्ने मानिसहरूमाथि परमेश्वरज्यूको क्रोध अचानक आउँछ। भजन संग्रहको पुस्तक 2 अध्यायको 6 पदमा मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु भन्नुभएको छ। मेरो आफ्नो राजा भनेको येशु प्रभुज्यू हो। पवित्र पर्वत सियोनमा भनेको येशु प्रभुज्यू यो संसारमा दोस्रो चोटि आउनुहुने कुरा भन्नुभएको हो। येशु प्रभुज्यू आकाशमा आउनु भएपछि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिइसकेकोहरू पनि आकाशमा स्थानान्तर हुन्छ। त्यसपछि 7 वर्षको महासङ्कर्षको अन्तिम 3 वर्षको समयमा यहुदीहरूले आफ्नो आत्माको उद्धार मुक्ति लिन पाउने एकछिन मौका पाउँछ। त्यो समयमा यरुसलेमको मन्दिर फेरि पुनर्निर्माण हुन्छ। पुनर्निर्माण भइसकेपछि झुटा ख्रिस्ट त्यहाँ बसेर म ख्रिस्ट हुँ भन्छ। त्यसपछि पश्चाताप नगरेको मानिसहरूले यहुदीहरूले पनि हामीहरूले प्रतीक्षा गरिरहेको राजा ख्रिस्ट भनेर झुटा ख्रिस्टलाई स्वीकार गर्छन्। यसकारण उनीहरूमाथि परमेश्वरजीको ठुलो क्रोध पर्छ। 7 वर्षको महासङ्कष्टको अन्तिममा पवित्र येशु प्रभुज्यू न्यायकर्ता भएर राजाहरूको राजा भएर आउनुहुन्छ। पहिलो आगमनमा आउनुभएको येशु प्रभुज्यू सबै मानिसहरूको पापको ज्याला तिरिदिनु भएर नरकको दण्डबाट उद्धार गरिदिन आउनुभएको थियो। अब फेरि दोस्रो चोटि आउनु भएपछि अविश्वासीहरूलाई न्याय गरेर दण्ड दिनुहुन्छ। येशु प्रभुज्यूको दोस्रो आगमन अब अति नै नजिक भइसकेको छ। येशु प्रभुज्यूले भन्नुभएको अनुसार सुसमाचार सारा संसारभरि प्रचार भएको छ। हामीहरूले पढिरहेको बाइबल लगभग 3400 भाषाहरूमा अहिले अनुवाद भइसकेको छ। मानिसहरू सबैजनालाई वचन सुनेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सत्यतामा विश्वास गर्न मौका दिनुभएको छ। अन्तिम समय पश्चाताप नगर्ने विश्वास नगर्ने अविश्वासीहरूलाई दण्ड दिनुहुन्छ। उनीहरू अनन्तको नरकमा जानुपर्छ। जकरियाको पुस्तक 14 अध्यायको 4 पदमा त्यस दिन उहाँका खुट्टाले यरुसलेमको सामु पूर्वपट्टि भएको जैतुन डाँडामा टेक्नेछन् भनेर पृथ्वीमा प्रभुज्यूको दोस्रो आगमनको कुरा भन्नुभएको छ। अय्युबको पुस्तक 19 अध्यायको 25 पदमा मेरो उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ भन्नुभएको छन्। अय्युबले ठुलो दुःख कष्ट भए तापनि ख्रिस्टलाई विश्वास गर्नुभएको थियो। मेरो उद्धारक भनेको येशु ख्रिस्ट हो, सबैभन्दा अन्तिम समयमा पृथ्वीमा आउनुहुन्छ भनेर पनि अय्युबले विश्वास गरिसकेको थियो। अय्युब येशुज्यू आउनुभन्दा लगभग 4000 वर्ष अगाडिको मानिस थियो। यो समयमा पनि अय्युबले आफ्नो आत्मालाई नरकको दण्डबाट उद्धार गरिदिनुहुने येशु ख्रिस्टलाई विश्वास गरिसकेको थियो। पुरानो करारमा पनि येशु ख्रिस्टलाई विश्वास गरिसकेको मानिसहरू धेरैजना थियो। अनि सबैभन्दा अन्तिम समयमा येशु ख्रिस्ट यो संसारमा आउनुहुन्छ भनेर प्रभुजीको दोस्रो आगमनको वचन भन्नुभएको थियो। पहिलोचोटि आउनुभएको येशु प्रभुज्यू मानिसहरूको पापको ज्याला तिरिदिएर नरकको दण्डबाट बचाइदिन आउनुभएको थियो। सारा संसारमा सुसमाचार प्रचार भएपछि अविश्वासीहरूलाई दण्ड दिन येशु प्रभुज्यू फेरि आउनुहुन्छ। मत्तीको सुसमाचार 16 अध्यायको 28 पदमा साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये
कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन भनेर येशु प्रभुजीले भन्नुभएको छ। यहाँ खडा हुनेहरू भनेको 12 जना चेलाहरू थियो। येशु प्रभुजीलाई स्वर्गको राज्यमा आइरहेको देख्ने मानिस पनि हुन्छ भन्नुभएको थियो। यो चेलाहरू मृत्यु भएको 2000 वर्ष भइसकेको छ। उनीहरूले दोस्रो आगमनको प्रभुजीलाई देखेको छैन। प्रभुजीको दोस्रो आगमन अझै पनि भएको छैन। येशु प्रभुजीको दोस्रो आगमनको वचन भन्नुभएको थियो। मत्ती 17:1 हेर्नुभयो भने यसको 6 दिनपछि येशु प्रभुजीले केही चेलाहरू पत्रोस, याकुब र योहन्ना 3 जना चेलाहरूलाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लानु भएको थियो। त्यहाँ येशु प्रभुजीको रूप अचानक परिवर्तन भएको थियो। येशु प्रभुजीको अनुहार सूर्य झैं चम्केको थियो। उहाँको वस्त्र प्रकाश झैं सेतो भएको थियो। त्यसपछि त्यहाँ पुरानो करारको मुख्य व्यक्तिहरू मोसा र एलिया पनि प्रकट हुनु भएर येशु प्रभुजीसँग कुरा गर्नुभएको थियो। येशुज्यू यरुसलेम जानु भएर मर्नुहुने र फेरि जीवित हुने कुरा अगाडि नै अगमबानी दिनुभएको थियो। अनि येशुज्यूको दोस्रो आगमनको विषयको वचन पनि भन्नुभएको हो। येशु प्रभुजीको 3 जना चेलाहरूले यो कुरालाई स्पष्टसँग देखेको थियो। यसकारण पत्रुसले 2 पत्रुसको पुस्तक 1:16 हामीले तिमीहरूलाई हाम्रा प्रभु येशु ख्रीष्टको महाशक्ति र आगमनको समाचार धूर्ततासँग रचिएका दन्ते कथाहरूको अनुसार गरेनौ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौ भन्नुभएको छ। येशु प्रभुजीको दोस्रो आगमन अझै पनि भएको छैन, तर 3 जना चेलाहरूलाई अगाडि नै देखाइदिनु भएको थियो। भविष्यमा हुने कुरालाई येशु प्रभुजीले अगाडि नै देखाइदिनु हुन्छ। यो कुरालाई दर्शन प्रकाश भन्छन्। बाइबलमा दर्शन प्रकाशहरू धेरै छन्। अन्तिम समयमा यो संसारको न्याय र दण्डको विषयमा पनि स्पष्टसँग भन्नुभएको छ। 2000 वर्ष अगाडि येशु प्रभुजीलाई पछ्याएको चेला योहन्नालाई भविष्यमा हुने दर्शन प्रकाश दिनुभएको थियो। प्रकाशको पुस्तकमा यो कुराहरू लेखेर दिनुभएको छ। अन्तिम समयमा यो संसारलाई इन्साफ गरेर दण्ड दिनुहुने कुराहरू स्पष्टसँग भनिदिनु भएको छ। पत्रुसले येशु प्रभुजीको आगमनको वैभव प्रत्यक्ष देखेको साक्षी दिनुभएको छ। एउटा उच्च पहाडमा येशु प्रभुजीको रूप परिवर्तन भएको प्रत्यक्ष देखेको थियो। पवित्र उच्च पहाडमा हुँदा यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन्न भन्ने आवाज सुनेको थियो। अब मोसाको होइन, एलियाको होइन, येशु ख्रीष्ट आउनु भएको छ। मोसाको कुरा, एलियाको कुरा होइन, येशु ख्रीष्टलाई विश्वास गरेर येशु ख्रीष्टले भन्नुभएको वचन पालना गर भन्नुभएको हो। चेलाहरूलाई येशु प्रभुजीको दोस्रो आगमनको दृश्य देखाइदिनु भएको थियो, तर त्यहाँ अचानक मोसा र एलिया पनि प्रकट हुनुभएको थियो। मोसा र एलिया पुरानो करारको मुख्य व्यक्तिहरू थियो। मोसा इसरायलीहरूलाई मिस्रा देशबाट कनान देशमा डोर्याउनलाई 40 वर्षसम्म उजाड स्थानमा यात्रा गरेर मृत्यु हुनुभएको मानिस हो। मोसा नेबो डाँडामा गएर कनान देशलाई हेरेर मृत्यु भएको थियो। एलिया अगमवक्ता थियो। एलियाले परमेश्वरजीको वचन ठिक ठिकसँग प्रचार गरेको थियो। एलियालाई जिउँदै माथि उठाएर लानुभएको थियो। अग्निमय रथमा चढेर माथि जानुभएको थियो। नमरिकन जिउँदै स्वर्गमा लानुभएको मानिसहरू हनोक र एलिया हो। हनोकलाई नुहाको समयमा पानीले संसारलाई दण्ड दिनुभन्दा अगाडि उठाएर लानुभएको थियो। यो कुराले अन्तिम समयमा यो संसारलाई दण्ड दिनुभन्दा अगाडि नै आफ्नो आत्माको उद्धार मुक्ति लिइसकेको मानिसहरूलाई उठाइ लाने कुरा देखाइदिनु भएको हो। अर्को कुरा चाहिँ आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिस जिउँदै स्वर्गमा लानुहुन्छ भन्ने कुरा देखाइदिनु भएको हो। मोसा मृत्यु भएर जीवित भएर स्वर्गमा जानुभएको प्रतिनिधि हो। एलिया जिउँदै स्वर्गमा उठाएर लानुभएको प्रतिनिधि हो। येशु प्रभुजीको दोस्रो आगमनको दिनमा मृत्यु भएकोहरू अविनाशी शरीरमा जीवित हुन्छ।
अनि जीवितहरू पनि आँखाको एक निमेषमा परिवर्तन हुन्छ। फिलिपी 3:21 उहाँको आगमनमा हाम्रो हीन शरीरलाई प्रभुजीको आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ भन्नुभएको छ। फोहोरी घिनलाग्दो झुसेली किरा परिवर्तन भएर सुन्दर पुतली भएको जस्तै आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसहरू अविनाशी महिमित सुन्दर शरीरमा परिवर्तन भएर दोस्रो आगमनमा आउनुहुने यीशु प्रभुजीलाई भेट्न पाउँछ। मोसा र एलिया यीशु प्रभुजीको दोस्रो आगमनमा यीशु प्रभुजीलाई भेट्न पाउने मानिसहरूको प्रतिनिधि हो। मोसा मृत्यु भएर फेरि जीवित भएर प्रभुजीलाई भेट्ने विश्वासीहरूको प्रतिनिधि हो। एलिया मृत्यु नभइकन जिउँदै यीशु प्रभुजीलाई भेट्न पाउने अन्तिम समयको विश्वासीहरूको प्रतिनिधि हो। हामीहरू एलियाले जस्तै मृत्यु नभइकन जिउँदै यीशु प्रभुजीलाई भेट्न पाउने समयको विश्वासीहरू हो। यीशु प्रभुजीको आगमन अति नै नजिक भइसकेको छ। यीशु प्रभुजी दोस्रो चोटि आउनुहुँदा हुने कुराहरू बाइबलमा स्पष्टसँग भन्नुभएको छ। 1 थेसलोनिकी 4:16 प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुराईको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र क्रिसमा मरेकाहरू पहिला बौरी उठ्नेछन् भन्नुभएको छ। शरीर पनि जीवित हुन्छ भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएर मृत्यु भएको मानिसहरूको आत्मा स्वर्गलोकमा गएर बसेको छ र शरीर चाहिँ माटोमा छ, तर यो शरीरलाई पनि परमेश्वरजीले फेरि जीवित बनाइदिनुहुन्छ। मृतकहरू अविनाशी शरीरमा फेरि जीवित हुन्छ। यीशु प्रभुजी हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाजमा आकाशमा आउनुहुन्छ। यो कुरालाई आकाशमा प्रभुजीको दोस्रो आगमन भन्छन्। यो दिनमा क्रिसमा मरेकाहरू फेरि पुनरुत्थान हुन्छ, जीवितहरू पनि पुनरुत्थान भएकोहरूसँगै आकाशमा उठाइ लानुहुन्छ। त्यहाँ प्रभुजीलाई भेट्न पाउँछौ। यो अगमबानी स्पष्टसँग बुझ्ने गरी भन्नुभएको छ। हामीहरू एलिया हनोक जस्तै मृत्यु नभइकन जिउँदै यीशु प्रभुजीलाई भेट्न पाउने समयमा छौ। मृत्युको स्वाद चाखेर स्वर्गमा गएको मानिस पनि हुन्छन् अनि मृत्यु नभइकन जिउँदै स्वर्गमा जाने मानिसहरू पनि हुन्छन्। यीशु प्रभुजीको दोस्रो आगमन हुनुभन्दा अगाडि पूरा हुनुपर्ने चिन्हहरू सबै पूरा भइसकेको छ। अब पूरा हुनुपर्ने चिन्हहरू बाँकी छैन। आज नै प्रभुजी आउनुभयो भने पनि हुने समयमा हामीहरू छौँ। दोस्रो आगमनमा आउनुहुने प्रभुजीलाई प्रतीक्षा गरेर आशा गरेर हामीहरू यो संसारमा बसेको मानिसहरू हो। हिब्रूको पुस्तक 9:28 वचनमा हेर्नुभयो भने यीशु ख्रीष्टले पहिलो आगमनमा आउनु भएर सबै मानिसहरूको सबै पापको ज्याला तिरिदिन एकैपल्ट मरिदिनु भयो र अब दोस्रो पल्ट पाप बोक्न होइन, उहाँलाई विश्वास गरेर उत्सुकतापूर्वक प्रतीक्षा गर्नेहरूलाई स्वर्गमा लान आउनुहुन्छ भन्नुभएको छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले यीशु प्रभुजीको दोस्रो आगमनको प्रतीक्षा गरिरहेको छ। फिलिपीको पुस्तक 3:20 हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता प्रभु यीशु ख्रीष्टको प्रतीक्षा हामी गर्छौँ भन्नुभएको छ। यीशु प्रभुजी आउनु भएपछि हामीहरूको शरीरको पनि उद्धार मुक्ति हुन्छ। मुक्तिदाता उद्धारकर्ता यीशु ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षामा हामीहरू छौँ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले अब चाँडै आउनुहुने यीशु ख्रीष्टको प्रतीक्षा गरिरहेको छ। अब दोस्रो पल्ट आउनुहुने यीशु प्रभुज्यू पश्चाताप गरेर आफ्नो सबै पापको क्षमा लिएको मानिसहरूलाई स्वर्गमा लान आउनुहुन्छन्। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको विश्वासीहरूलाई स्वर्गमा लान यीशु प्रभुज्यू दोस्रो पल्ट आउनुहुन्छ। यहाँ मण्डली भवनमा हुनुभएकोहरू 100% नै आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको भए तापनि तर प्राय जसो धेरैजनाले लिएको जस्तो लाग्छ। हामीहरूले पनि हाम्रो उद्धारकर्ता मुक्तिदाता यीशु प्रभुजीको दोस्रो आगमनको प्रतीक्षा गरिरहेको छ। हामीहरूले पनि उत्सुकतापूर्वक अति नै प्रतीक्षा गरिरहेको छ। मैले पनि मेरो उद्धारकर्ता प्रभु येशूज्यू आज आउनु भएन भने भोलि आउनुहुन्छ, यो वर्ष आउनु भएन भने अर्को वर्ष आउनुहुन्छ भनेर आशा गरेर
उत्सुकतापूर्वक प्रतीक्षा गर्दैछु। हामीहरूको लागि येशू प्रभुजी चाँडै आउनु भएको भए अति नै राम्रो हुने थियो, तर अझै पनि आफ्नो आत्माको उद्धार मुक्ति नपाएको मानिसहरू पनि झन धेरै छन्। प्रकाशको पुस्तक 22:20 यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय नै म चाँडै आउँदैछु, आमेन आउनुहोस् हे प्रभु येशू भन्नु भएर बाइबलको वचन अन्त भएको छ। येशू प्रभुजीले म साँच्चै भन्दछु म चाँडै आउँछु भन्नु भएको छ। येशू प्रभुजी पनि चाँडै आउने इच्छा छ। आफ्नो आत्मको उद्धार मुक्ति लिएको मानिसहरूलाई दुःख कष्ट परीक्षाबाट उद्धार गरेर परिवर्तन गरेर महिमाको प्रभुजीलाई भेटेर महिमाको स्वर्गमा हामीहरूको लागि तयार गरेर राख्नु भएको ठाउँमा लाने इच्छा प्रभुजीको छ। यसकारण हेर म चाँडै आउँदैछु भन्नु भएको छ। येशू प्रभुजीले निश्चय म चाँडै आउँदैछु भन्नु भएको छ। यसकारण हामीहरूले पनि आमेन हे येशू प्रभु आउनुहोस् भनेर जवाब दिनुपर्छ। तर येशू प्रभुज्यू चाँडै आउनुभयो भने आफ्नो आत्माको उद्धार मुक्ति नपाएको मानिसले अनन्तको दण्ड पाएर नरकमा जानुपर्छ। यसकारण मेरो हृदयमा दुईवटा मन छ। एउटा मन प्रभुज्यू चाँडै आउनु भए राम्रो हुन्थ्यो भन्ने मन छ। मैले विगत समयमा हङकङमा गएर बाइबल गोष्ठी गरेको थियो। त्यहाँको विश्वासीहरूले प्रभुज्यू कहिले आउनुहुन्छ होला भनेर कुरा गरेको थियो। चाँडै आउनु भए राम्रो हुने थियो भनेर उहाँहरूले भनेको थियो, किनभने सुसमाचार प्रचार गर्न धेरै दुःख कष्ट सतावट छ। विश्वासीहरू पनि आफ्नै मन परिगर्ने मण्डलीमा समस्या बनाउने मानिसहरू छन्। संसारमा जीवन समस्या छ, थकित हुन्छ। प्रभुज्यू आउनुभयो भने यस्तो समस्याहरू सबै अन्त हुन्छ। मेरो अर्को मन चाहिँ प्रभुज्यू अझै पनि अलिकति ढिलो आइदिनुहोस् भन्ने मन छ। यर्मियाको पुस्तक 8:20 कटनीको समय त बितिसक्यो, ग्रीष्म ऋतु समाप्त भयो र पनि हामीहरूको चाहिँ उद्धार भएकै छैन भनेको छ। अहिले आफ्नो आत्माको उद्धार मुक्ति पाउने अनुग्रहको अन्त भएको छ, तर अझै पनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छैन। कटनीको समय बितिसकेको छ, त्यसपछि अति नै जाडो चिसो आउँछ, महासङ्कष्ट दुःख आउँछ, तर हामीहरूको चाहिँ उद्धार भएकै छैन भनेको छ। किन यस्तो भएको हो भने कटनी गर्नुपर्ने धेरै छ तर खेतालहरू थोरै छ भनेर प्रभुज्यूले नै भन्नुभएको छ। अझै पनि आफ्नो आत्माको उद्धार मुक्ति पाउनुपर्ने मानिसहरू धेरै छन्। यो कुरालाई ध्यान दियो भने प्रभुज्यू अझै पनि अलिकति धैर्य गरिदिनुहोस्, अलिकति ढिलो आइदिनुहोस् भन्न मन लाग्छ। प्रभुज्यूको लागि 1000 एक दिन जस्तो र एक दिन 1000 जस्तो छ। सबै मानिसहरूले प्रस्ताव गरेर चाँडै नै आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिउन् भनेर धैर्य गर्नुभएको वचन 2 पत्रुसको पुस्तक 3:9 भन्नुभएको छ। परमेश्वरजीले धैर्य गर्नुहुने समयको पनि सीमा हुन्छ। कुनै एक दिन अचानक यो समय अन्त हुन्छ। हामीहरू यो संसारको अन्तको समयमा भएको मानिसहरू हो। येशू ख्रीष्टको दोस्रो आगमनको दिनमा ख्रीष्टमा मृत्यु भएको विश्वासीहरू सबैभन्दा पहिला पुनरुत्थान हुन्छ। त्यसपछि बाँचिरहेकाहरू पनि आँखाको एक निमेषमै परिवर्तन भएर आकाशमा आउनुभएको प्रभुजीलाई भेट्न जान पाउँछौ र प्रभुज्यूसँग सधैँ जिउन पाउँछौ। त्यो समयदेखि हामीहरू प्रभुज्यूबाट कहिले पनि अलग हुँदैन। हामीहरूले प्रभुज्यूलाई भेट्न पाउँछौँ। हामीहरू पनि प्रभुज्यू जस्तै महिमित जीवनमा परिवर्तन हुन्छ। प्रभुज्यू जस्तै भएर प्रभुज्यूसँगै अनन्त समयसँगै जिउन पाउँछौँ। हामीहरू त्यो दिनको उत्कट प्रतीक्षामा छौँ। आत्माको अनन्तको उद्धार मुक्ति नलिएको मानिसहरूले प्रभुज्यूको आगमनको प्रतीक्षा गरेको छैन। हेर म चाँडै आउँछु भनेर प्रभुज्यूले भन्नुभयो भने आफ्नो आत्माको उद्धार मुक्ति नलिएको मानिसहरूले प्रभु येशू तपाईँ नआउनुहोस्, मैले पैसा कमाएको छु, म यो संसारमा रमाइलोसँग जिउँछु भन्छन्। मेरो धेरै राम्रो रोयल अपार्टमेन्ट फ्लाइट छ, म त्यहाँ जिउनु पर्छ भनेर विचार गर्छन्। मैले विवाह गर्नको लागि योजना गरेको छु, म वैवाहिक जीवन जिउँछु भनेर विचार गर्छन्। मैले मिठो खानेकुराहरू बनाएर राखेको छु, त्यो खाएर जिउनु पर्छ भनेर विचार गर्छन्। आफ्नो आत्माको उद्धार मुक्ति नलिएको मानिसहरूले
शारीरिक संसारी कुराहरूको मात्र विचार गर्छन्। आफ्नो आत्मको उद्धार मुक्ति निश्चित नभएको मानिसको मन यस्तो हुन्छ। लुकाको सुसमाचार 18:8 पदको वचनमा हेर्नुभयो भने म आउँदा पृथ्वीमा विश्वास भेटाउने छ र भनेर येशु प्रभुज्यूले भन्नुभएको छ। येशु ख्रीष्टको आगमनको दिनमा विश्वासीहरू धेरै हुन्छन्, तर उनीहरूको विश्वासमा समस्या छ। साँचो विश्वास पाउन धेरै गाह्रो हुन्छ भन्नुभएको छ। यस्तो मानिसहरू यो संसारमा अति नै धेरै छन्। यो कुरा सत्य हो। आजभोलि क्रिस्चियन भन्ने मानिसहरू धेरै छन्। राम्रो मण्डली भवन पनि धेरै छन्। नयाँ नयाँ तरिकाले आराधना, उपासना, भक्तिको जीवन भनेर देखाउँदैछन्। तर साँचो नयाँ जन्म भएको क्रिस्चियनहरू, आफ्नो आत्माको साँचो उद्धार मुक्ति लिएको क्रिस्चियनहरू अति नै थोरै छन्। 2 कोरिन्थीको पुस्तक 13:5 वचनमा तिमीहरू विश्वासमा दलिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर निश्चित गर भन्नुभएको छ। मैले विश्वास गरेको विश्वास परमेश्वरज्यूले स्वीकार गर्नुभएको विश्वास हो कि होइन सबैजनाले जान्नुपर्छ। मरेको विश्वास हुन्छ, नष्ट भएको विश्वास हुन्छ, व्यर्थको विश्वास हुन्छ, त्यागिएको विश्वास हुन्छ, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको मानिसहरूको यस्तो विश्वास हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको क्रिस्चियन धर्म मान्ने मानिसहरूको विश्वास यस्तो हुन्छ। यस्तो मानिसहरू अति नै धेरै छन्। येशु प्रभुजी अब चाँडै नै आउँदै हुनुहुन्छ। यो वचन अकाट्य सत्य वचन हो। हिब्रूको पुस्तक 10:37 वचनमा अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन भन्नुभएको छ। परमेश्वरजीले धैर्य गरिरहनु भएको छ। परमेश्वरजी अब चाँडै नै आउनुहुन्छ, म चाँडै आउँछु भनेर प्रतिज्ञा गर्नुभएको परमेश्वरजी निश्चय नै आउनुहुन्छ। समय पूरा भएपछि ढिलो नगरिकन आउनुहुन्छ भनेर बाइबलमा यसरी स्पष्टसँग भन्नुभएको छ। मानिसहरू सबैजनाले बुझ्नै पर्ने वचन स्पष्टसँग भन्नुभएको छ। अब चाँडै नै आउनुहुने प्रभुजीलाई भेटेर स्वर्गमा जान पाउने आत्माको अनन्तको उद्धार मुक्ति पाएको विश्वासीहरू हामीहरू हो। मत्तीको सुसमाचार 3:11-12 पदको वचनमा बप्तिस्मा दिनुभएको युहन्नाले म पछि आउनुहुने येशु प्रभुजी म भन्दा अझ शक्तिशाली हुनुहुन्छ, उहाँले नै तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ, उहाँले नै निफन्नुहुन्छ भन्नुभएको छ। किसानीहरूले आफ्नो धनसारमा अन्न ल्याएर राख्नको लागि खालामा नाङ्लोले निफनेर सफा गरेर भुसहरूलाई छुटाउने काम गर्छ। नाङ्लोमा राखेर निफन्यो भने अन्नहरू भित्र आउँछ, भुसहरू बाहिर उडेर जान्छ। उहाँले निफन्ने नाङ्लोले आफ्नो खालालाई सफा पार्नुहुन्छ, आफ्नो गहुँलाई धनसारमा राख्नुहुन्छ, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूलाई स्वर्गमा राख्नुहुन्छ, भुसलाई ननिभ्ने आगोमा जलाउनुहुन्छ भन्नुभएको छन्। नयाँ गरेर नजन्मेको मानिसहरू, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको मानिसहरू भुस हो। भुसको पनि अन्नको जस्तो आकार हुन्छ, क्रिस्चियन जस्तो हुन्छ, भक्तिको जीवन जिउने मानिस जस्तो देखाउँछ, तर शक्तिलाई इन्कार गर्छ भन्नुभएको छ। भुसमा जीवन हुँदैन। अनन्त जीवन, स्वर्गको जीवन नभएको क्रिस्चियन भन्ने मानिसहरू अति नै धेरै छन्। नक्कलीहरू अति नै धेरै छन्। नक्कलीहरूले सक्कलीलाई गलत भन्दैछन्। यस्तो भनाइहरू छन्। कुनै एउटा गाउँमा एउटा मात्र आँखा भएको बाँदरहरू थियो। त्यहाँ 2 आँखा भएको बाँदर पनि अचानक आएको थियो। यसकारण त्यो अपाङ्ग बाँदर आयो भनेर, त्यो अपाङ्ग बाँदर भनेर एउटा आँखा भएको बाँदरहरूले निन्दा गरेर गाली गरेको थियो। हामीहरूको आँखा एउटा मात्र छ, तर तिम्रो चाहिँ आँखा किन 2 छ ए अपाङ्ग बाँदर भनेर गाली गरेको थियो। वास्तवमा एउटा आँखा भएको बाँदर अपाङ्ग हो। नक्कलीहरूले सक्कलीलाई गाली गर्छ, निन्दा गर्छ, सताउँछ। परमेश्वरजीले छान्नु भएको इस्रायलीहरूले येशु प्रभुजीलाई झुट्टा भनेर मारेको थियो। पौल प्रेरितलाई
झुटा पन्थ भनेको थियो। प्रेरितको पुस्तक 24 अध्यायको 5 पदमा येशु प्रभुजीलाई विश्वास गर्नेहरूलाई झुटाहरू भनेको थियो। पौल प्रेरितलाई झुटा पन्थको मुख्य भनेको थियो, मार्नु पर्छ भनेको थियो। तर पौल प्रेरित रोमी नागरिक थियो। पौललाई मार्न खोजेको कारण पौलले म रोम सरकार कैसरलाई अपिल गर्छु भनेर कैसरलाई अपिल गरेको थियो। यसकारण पौल प्रेरितलाई फैसलाको लागि रोममा लगेको थियो। पौल प्रेरितले त्यहाँ 2 वर्षसम्म सुसमाचार प्रचार गरेपछि घाँटी काटेर मारेको थियो। पौल प्रेरित यसरी शहीद हुनुभएको छ। पौल प्रेरितलाई झुटा भनेर मारेको थियो। रोमीहरूले पनि येशु ख्रीष्टलाई विश्वास गरेको मानिसहरूलाई घृणा गरेर सताएको थियो। येशु ख्रीष्टको दोस्रो आगमनमा दाना र भुसहरू अलग हुन्छ। मत्तीको सुसमाचार 16 अध्यायको 27 पदमा मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनुहुनेछ भन्नुभएको छ। येशु ख्रीष्ट आउनु भएपछि हामीहरूले गरेको कामको प्रतिफल पाउँछ। येशु ख्रीष्ट अब न्याय गर्न यो संसारमा चाँडै आउनुहुन्छ। पहिलोचोटि आत्मालाई बचाउन उद्धारकर्ता मुक्तिदाता भएर येशु ख्रीष्ट आउनु भएको छ। सुसमाचार सारा संसारमा प्रचार भइसकेपछि अन्तिममा न्याय र दण्ड दिनको लागि येशु ख्रीष्ट फेरि आउनुहुन्छ। 2 थेसलोनिकी 1:7-10 वचनमा हेर्नुभयो भने प्रभु येशु आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरजीलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशु ख्रीष्टको सुसमाचार इन्कार गर्नेहरूलाई दण्ड दिनुहुनेछ। उनीहरूले येशु प्रभुजीको उपस्थिति शक्ति र महिमाबाट अलग हुने दण्ड पाउनेछ भन्नुभएको छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको साँचो विश्वासीहरूले महिमामा आउनुभएको प्रभुजीलाई भेट्न पाउँछ। त्यो दिन सबैभन्दा खुसीको दिन हुन्छ। हाम्रो गवाईमा तिमीहरूले विश्वास गरे हो भन्नुभएको छ। अविश्वासीहरू र साँचो विश्वासीहरू अलग हुन्छ भन्नुभएको छ। अविश्वासीहरू परमेश्वरजीदेखि अलग हुन्छ, अनन्त दण्ड भोग्न नरक कुण्डमा जानुपर्छ। अब प्रभुजी आउनु भएपछि प्रभुजीको धैर्य र अनुग्रहको समय अन्त हुन्छ। यसकारण अन्तको समयमा हाम्रो परिवारहरूलाई, छिमेकीहरूलाई, साथीहरूलाई र मानिसहरूलाई सुसमाचार प्रचार गर्न एकछिन मौका दिनुभएको छ। अब यो समय पनि धेरै बाँकी छैन। कुनै एक दिन अचानक अन्त हुन्छ। यसकारण हामीहरू हरेक समय जागो रहनुपर्छ। हामीहरूले अनुग्रहको सुसमाचार प्रचार गर्न बाइबल गोष्ठी निरन्तर गर्नुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले हरेक समय आज अन्तिम दिन पनि हुन सक्छ भनेर जोसिलो भएर हामीहरूले सुसमाचार प्रचार गर्ने काम गरेर जिउनुपर्छ। येशु प्रभुजीको आगमनमा येशु प्रभुजीलाई महिमामा भेट्न पाउने मानिसहरूको बारेमा बाइबलमा स्पष्टसँग लेखेर दिनुभएको छ। हामीहरूले वचन बुझ्नको लागि हरेक समय ध्यान दिनुपर्छ। विगतको इसरायलीहरूको इतिहास, येशु ख्रीष्ट आउनु भएपछि स्थापना हुने मण्डलीको नमुना थियो। दोस्रो आगमनको येशु प्रभुजीलाई महिमामा भेट्न पाउने मानिस को हो भनेर हामीहरूले स्पष्टसँग वचनद्वारा बुझ्नुपर्छ। इसरायल देशमा पहिलोचोटि आउनुभएको येशु प्रभुजीलाई ग्रहण गरेको मानिसहरू अब दोस्रो चोटि आउनुहुने येशु प्रभुजीलाई महिमामा भेट्न पाउने मानिसहरूको नमुना हो। येशु प्रभुजीको दोस्रो आगमनमा प्रभुजीलाई महिमामा भेट्न पाउने मानिसहरू मुख्य गरी 2 किसिमको मानिसहरू छन्।
एक किसिमको मानिस को हो भने लुकाको सुसमाचार दुई अध्यायमा भन्नुभएको मानिसहरू राति आफ्नो बगाललाई सुरक्षा गरिरहेको मानिसहरू भन्नुभएको छ। त्यो समय गोठालो काम अति नै तल्लो दर्जाको थियो। गोठालोहरूले राति सुत्न पनि पाउँदैन थियो। चौरमा राखेको बगाललाई सुरक्षा गर्नु पर्थ्यो। राति बसहरू आएर भेटाहरूलाई आक्रमण गर्ने, मार्ने, लाने भएको कारण गोठालाहरूले हरेक समय सुरक्षा गर्नुपर्छ। गोठालो काम गर्ने मानिसहरू प्रायः जसो विद्यालयमा गएर अध्ययन गर्न नसक्ने गरिबहरू, समाजमा कमजोर भएको तुच्छ मानिसहरू हुन्छन्। यसुजुको जन्म भएपछि स्वर्गदूत अचानक प्रकट भएको थियो। यसकारण गोठालोहरू अति नै डराएको थियो। यसकारण तिमीहरू नडराऊ भनेर स्वर्गदूतले गोठालोहरूलाई भनेको थियो। हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ भन्नुभएको थियो। त्यहाँ स्वर्गदूतसँग अचानक स्वर्गीय सेनाको एउटा दल प्रकट भएर स्तुति प्रशंसाको भजन गाएको थियो। आज हाम्रो मण्डलीले पनि स्तुति प्रशंसाको भजन गाएको छ। बेथलेमको इलाकामा राति आफ्नो बगाललाई सुरक्षा गरिरहेको गोठालो भएको ठाउँमा अचानक स्वर्गदूत प्रकट भएर प्रभुजीको तेजले त्यहाँ उज्यालो भएको थियो। त्यसपछि स्वर्गको एउटा सेना दल प्रकट भएर सर्वोच्चमा परमेश्वरजीलाई महिमा र पृथ्वीमा मानिसहरूलाई शान्ति भनेर स्तुति प्रशंसाको भजन गाएको थियो। येशु ख्रीष्टले हामीहरूलाई नरकको अनन्त दण्डबाट उद्धार गरिदिनु भएर परमेश्वरजीको महिमा भएको छ। पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुभएको छ तिनीहरूसँग परमेश्वरजी मिलाप हुनुभएको छ। यो पृथ्वीमा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिससँग परमेश्वरजी खुसी हुनुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिस परमेश्वरजीसँग मिलाप भएको छ। स्तुति प्रशंसा भजनको विषय छोटकारीमा यसरी भन्नुभएको छ। दाउदको सहर बेथलेम भनेको छ। प्राचीन समयमा दाउदले पनि बेथलेममा बगालको गोठाला काम गरेको थियो। तिमीहरूलाई यो चिन्ह हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर ढुटमा सुताइ राखेको भेटाउने छौ भनेर स्वर्गदूतले भनेर गएको थियो। येशु ख्रीष्ट जन्मनु भएपछि सबैभन्दा पहिला भेट्न पाएको मानिसहरू राति बगाललाई सुरक्षा गरिरहेको गोठालाहरू थियो। स्वर्गदूतले भनेको अनुसार गोठालाहरूले येशुजीलाई भेट्न पाएको थियो। त्यसपछि यो खबर गोठालोहरूले अर्को मानिसहरूलाई पनि भनेको थियो। येशुजी जन्मनु भएको खबर भनेको थियो। येशुजी जन्मने समयमा रोमको कैसर सम्राटले सबै मानिसहरू आआफ्नो सहरमा गएर नाउँ दर्ता गर्न पठाएको थियो। यसकारण कैसर सम्राटको समयमा इसरायलीहरू सबैजना आआफ्नो गाउँमा गएर आफ्नो नाउँ दर्ता गर्न गएको थियो। रोमी सम्राट कैसरको आज्ञा सबैजनाले पालना गरेको थियो। यसकारण नासरत भन्ने ठाउँबाट योसेफ र गर्भवती भएको मरियमको पेट ठूलो भइसकेको थियो। उनीहरू आफ्नो नाउँ दर्ता गर्न आफ्नो सहर बेथलेममा गएको थियो। उनीहरूको गाउँ बेथलेममा थियो। बेथलेम सहरमा मानिसहरू धेरै भएको थियो। यसकारण त्यहाँ उनीहरूको निम्ति पौवामा ठाउँ थिएन। पौवा भनेको मानिस बस्ने सुत्ने ठाउँ हो। मरियमको गर्भबाट तुरुन्तै बालक जन्मने समय भइसकेको थियो। यसकारण घरमा ठाउँ नभएको कारण घर पालुवा पशुको गोठमा बालक जन्मेर पशुले खाना खाने ढुटमा बालकलाई लुगाले बेरेर सुताएको थियो। सबै मानिस जातिको उद्धारकर्ता मुक्तिदाता येशु ख्रीष्ट यो संसारमा आउनु भएर गोठमा डुठमा रहिदिनु भएको थियो। उद्धारकर्ता मुक्तिदाता भएर जन्मेको बालक येशुजीलाई सबैभन्दा पहिला भेटेर दण्डवत गरेको मानिस राति बगाललाई सुरक्षा गरिरहेको गोठालाहरू थियो।
येशूज्यूलाई देखेपछि परमेश्वरज्यूलाई प्रशंसा स्तुति गरेर फर्केर गएको थियो। येशू प्रभुज्यू अति नै साधारण ठाउँ गोठमा पशुको गन्ध आउने ठाउँमा जन्मेर पशुले खाना खाने डुडमा सुत्नु भएको थियो। सबैभन्दा महिमा र सर्वोच्च स्वर्गबाट सबैभन्दा तल यो संसारमा पापले भरेको ठाउँमा महिमाको प्रभु येशू ख्रीष्ट आउनु भएको दृश्य देखाइदिनु भएको छ। त्यसपछि 30 वर्षसम्म गरिब सिकर्मीको घरमा अधीनमा रहेर आज्ञाकारी भएर जिउनु भएको थियो। सबैभन्दा साधारण मानिसको घरमा गरिबको घरमा जिउनु भएको थियो। येशू ख्रीष्टले सांसारिक विद्यालयमा गएर अध्ययन गर्नुभएको थिएन। उहाँले 3.5 वर्षसम्म समाजमा धेरै दुःख कष्ट सतावट सहेर अन्तिममा क्रुसमा टाँगेर किला ठोकेर मरिदिनु भएको छ। पहिलोचोटि आउनुभएको येशू ख्रीष्टलाई चुनिएको जाति इसरायली जातिले इन्कार गरेको थियो। परमेश्वरज्यूले इसरायली जातिलाई चुन्नु भएको थियो तर उनीहरूले पहिलो आगमनमा आउनुभएको येशू ख्रीष्टलाई इन्कार गरेको थियो। उनीहरूले नयाँ करारको बाइबल स्वीकार गर्दैन। मलाई कुनै पास्टरले यहुदीहरूले नयाँ करारको वचन कसले लेखेको हो त्यो थाहा छैन, किन विश्वास गर्छौ भनेको भिडियो पठाउनु भएको थियो। यहुदीहरूले येशूज्यूलाई झुटा भनेर विरोध गरेर क्रुसमा टाँगेर मारेको थियो। येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई उनीहरूले अहिले पनि विरोध गरिरहेको छ, झुटो भनिरहेको छ। येशू ख्रीष्टको पुनरुत्थानलाई पनि उनीहरूले विरोध गरिरहेको छ। येशू ख्रीष्ट पुनरुत्थान भयो भनेको झुटा हो भनेर उनीहरूले झुटो कुरा फैलाइरहेको छ। यहुदीहरूले झुटा कुरा बनाएर झुटा आरोपहरू लगाएर येशूज्यूलाई विरोध गरेको थियो, निन्दा गरेको थियो। अहिलेसम्म उनीहरूले यस्तो गलत कामहरू गरिरहेको छ, येशूज्यूलाई विश्वास गरेको छैन। उनीहरूले अझै पनि राजा भएर आउनुहुने येशू ख्रीष्टलाई मात्र प्रतीक्षा गरिरहेको छ। पहिलोचोटि आउनुभएको येशू ख्रीष्टलाई विशेष प्रकाश पाएको मानिसहरूले मात्र ग्रहण गरेको थियो। मत्तीको सुसमाचार 24:42 वचनमा हेर्नुभयो भने येशू प्रभुजीले दोस्रो आगमनको विषयमा वचन स्पष्टसँग भन्नुभएको छ, म अचानक आउनेछु, तिमीहरू जाग रहौ भन्नुभएको छ, तिमीहरू हरेक समय तयार रहौ भन्नुभएको छ। बेथलेहेममा राति पनि गोठालोहरूले जाग रहेर आफ्नो बगाललाई सुरक्षा गरिरहेको थियो। यदि जाग रहेन भने ब्वाँसोहरू आएर बगाललाई मार्छन्। जाग रह्यो भने आफू पनि सुरक्षित हुन्छ, बगाल पनि सुरक्षित हुन्छ। यसकारण येशू प्रभुजीले साँचो क्रिस्टियनहरूलाई जाग रहौ भन्नुभएको छ। जाग रहौ, तिमीहरूको प्रभु आउने दिन तिमीहरूलाई थाहा छैन भन्नुभएको छ। जाग रहौ भनेर बाइबलमा निरन्तर लेखेर दिनुभएको छ। मर्कुसको सुसमाचार 13:33 वचनसँगै पढ्नेछौ। मर्कुसको सुसमाचार 13:33 वचनसँगै पढ्नेछौ। मर्कुसको पुस्तक 13:33 वचनसँगै पढ्नेछौ। मर्कुस 13:33 सँगै पढ्नेछौ। सँगै पढौ, होसियार रहो, जाग बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। 36:37 वचन पनि सँगै पढ्नेछौ। सँगै पढौ, नत्र त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेका भेटाउँला, जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जाग रहौ। जाग रहौ, किनकि त्यो बेला कहिले आउने हो तिमीहरूलाई थाहा छैन। उहाँ अचानक आउनुहुँदा तिमीहरू ननिदाउने गरी जाग रहौ भनेर येशू प्रभुजीले स्पष्टसँग भन्नुभएको छ। येशू प्रभुजी आउनुभएको समयमा निदाइरहेको हुनु हुँदैन भनेर स्पष्टसँग भन्नुभएको छ। जाग रहौ, जे म तिमीहरूलाई भन्दछु
त्यो म सबै मानिसहरूलाई भन्दछु भन्नुभएको छ। यो वचन हामीहरूलाई पनि भन्नुभएको वचन हो। प्रभुजीको आगमन अति नै नजिक भइसकेको छ, यसकारण जाग रहौ भन्नुभएको छ। जाग रहौ भनेर निरन्तर भन्नुभएको छ। लुकाको सुसमाचार 21 अध्यायको 36 पदमा आइपर्ने यी सबै कुराहरूबाट उम्कन भन्नुभएको छ। अब चाँडै नै परमेश्वरज्यूको अन्तिम क्रोध आउँदैछ। मानिसको पुत्रको सामुन्ने खडा हुन सबै समय प्रार्थना गर्दै जाग रहौ भन्नुभएको छ। जाग रहौ भन्नुभएको वचन बाइबलमा अति नै धेरै पटक भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू जाग रहन सक्छौँ। अब चाँडै आउनुहुने प्रभुजीको उत्कट इच्छा गरेर प्रतीक्षा गर्छन्। एफिसीको पुस्तक 5 अध्यायको 14 पदको वचनमा ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठा र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ भन्नुभएको छन्। निन्द्रामा परेकाहरू भन्नुभएको छ। सुतेको मानिस र मरेको मानिस हुन्छ। सुतेको मानिस जीवित मानिस हो। आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिसले पनि मरेको मानिसले जस्तै जीवन जिउने मानिसहरू छन्। मरेकाहरूको बीचबाट उठा भन्नुभएको छ। मैले यस्तो कुरा सुनेको छु, लडाईँ गर्ने ठाउँमा मानिसहरू धेरैजनाले धेरै समयसम्म लडाईँ गरेको थियो, धेरैजना मरेको थियो, धेरै थाकेको कारण गहिरो निन्द्रामा सुतेर उठ्दाखेरि छेउमा सबै मानिसहरू मरेको थियो। गहिरो निन्द्रामा परेको कारण मरेको मानिसहरूसँगै सुतेको थियो, तर जिउँदो मानिस उठ्छ र अचम्म हुन्छ। आफ्नो आत्मको उद्धार मुक्ति लिएको मानिस पनि सुतेर मरेको मानिस जस्तै हुन्छ। आफ्नो आत्मको उद्धार मुक्ति नपाएको मानिसहरूले जस्तै जिउने क्रिस्चियनहरू पनि छन्। ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठा, येशु ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ भन्नुभएको छ। बिहानको घामको प्रकाश झ्यालबाट कोठाभित्र आउने समयमा पनि सुतिरहने मानिसहरू हुन्छन्। अब येशु प्रभुजीको आगमन अति नै नजिक भइसकेको छ, तर यो कुरालाई ध्यान नदिने मानिसहरू, सांसारिक शारीरिक कुराहरूमा अल्मलिरहने मानिसहरू अति नै धेरै छन्। यस्तो क्रिस्चियनहरू धेरै छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको साँचो क्रिस्चियनहरूलाई जाग उठ भन्यो भने तुरन्तै उठ्छ। मलाई धेरै थाक्यो भने दिउँसो पनि निन्द्रा लाग्छ। बाइबल पढेको समयमा, लेखेको समयमा धेरै थाकेको छ भने निन्द्रा लाग्छ। यसकारण एकछिन सुतेर उठेर फेरि पनि काम गर्छु। मोबाइल फोनमा अलार्म मिलाएर 30 मिनट अथवा 20 मिनट मिलायो भने अलार्म बज्छ, त्यसपछि निन्द्राबाट उठ्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू उठ भन्यो भने उठ्छ। यदि उठेन भने फेरि पनि उठ, अहिले समय यति बज्यो भन्यो भने उठ्छ, तुरन्तै उठ्छ। किनभने आफूले गर्नुपर्ने कामहरू धेरै हुन्छन्, महत्त्वपूर्ण काम गर्नुपर्छ। अब मैले सुतेर मात्र बस्नु हुँदैन, मैले गर्नै पर्ने महत्त्वपूर्ण काम गर्नुपर्छ भनेर तुरन्तै उठ्छन्। तर मरेको मानिसलाई उठ भन्यो भने पनि त्यो उठ्दैन, समातेर उठायो भने पनि उठ्दैन, किनभने मरिसकेको कारण उठ्दैन। आत्मको उद्धार मुक्ति नलिएको मानिसहरूलाई उठ भन्यो भने झन सुत्छन्, निरन्तर सुत्छ। रमाइलो सपना देख्दैछु, मलाई नउठाऊ भनेर सुतिरहन्छ। सांसारिक शारीरिक कुराहरूमा फँसेको हुन्छ। मरेकाहरूको बीचबाट उठा, येशु ख्रीष्टले तिमीलाई प्रकाश दिनुहुन्छ भन्नुभएको छन्। 1 थेसलोनिकीको पुस्तक 5 अध्यायको 6 र 7 पदको वचनमा यसकारण अरूहरू चाहिँ हामी नसुतौँ तर जाग बसौँ, सचेत हौ, किनकि सुत्नेहरू रातमा सुत्छन्, हामीहरू दिनका सन्तान हौ, ज्योतिको सन्तान हौ भन्नुभएको छ। हामीहरू ज्योतिको सन्तान, दिनको सन्तान हो, अरूहरू जसरी सुत्नु हुँदैन भनेको छ। जाग रहौ भनेको शरीरमा कहिले पनि सुत्नु हुँदैन, सधैँ उठेर मात्र बस्नुपर्छ भनेको कुरा होइन। हामीहरूले काम गर्ने समयमा काम गर्नुपर्छ, सुत्ने समयमा सुत्नु पर्छ, तर हाम्रो हृदय मन हरेक समय जाग रहनु पर्छ। प्रभुजी जहिले आउनु भए तापनि भेट्न जाग रहनु पर्छ।
हरेक समय जाग रहो भनेको साँचो क्रिस्चियनहरूले धन्यवादी भएर पवित्र जीवन आज्ञाकारी जीवन जिउनु पर्छ भनेको हो। बेथलेममा गोठालोहरूले राति पनि आफ्नो बगाललाई सुरक्षा गरिरहेको थियो। गोठालोहरू राति पनि जाग रहेको थियो। साँचो क्रिस्चियनहरूले हरेक समय पापबाट अलग रहनुपर्छ, आफूलाई संसारिक कुराहरूबाट अलग राख्नुपर्छ, अर्को मानिसहरूलाई पनि जाग रहन सक्ने गरी सुरक्षा गरिदिनु पर्छ। यस्तो मानिसहरूलाई जाग रहेको उठेको मानिस भन्छन्। यो संसारमा शैतानले राज्य गरेको छ, पापले भरेको छ, अन्धकार संसार भएको छ। पापले भरेको संसारमा येशू ख्रीष्टको शरीर भएको मण्डलीमा साँचो क्रिस्चियनहरू जागो रहेको हुनुपर्छ। जागो रहेर आफूलाई सुरक्षा गर्नुपर्छ, पापमा फस्नु हुँदैन, अर्को मानिसहरूलाई पनि सुरक्षा गरिदिन जाग रहनुपर्छ। उठेको मानिसले सुतिरहेको मानिसहरूलाई पनि उठाइदिन सक्छ, सँगै सुतिरहेको मानिसले उठाइदिन सक्दैन। उठेको मानिसले जाग रहेको मानिसले आफूलाई सुरक्षा गर्छ, परमेश्वरजीको वचन पालना गर्छ, पवित्र जीवन जिउँछ। यस्तो मानिसले अब आउनुहुने येशू प्रभुजीलाई खुसीसँग भेट्न पाउँछ। यसकारण जाग रहनु पर्छ, जाग रहेको दैनिक जीवन जिउनु पर्छ। यस्तो मानिसले प्रभुजीलाई खुसीसँग भेट्न पाउँछ। प्रकाशको पुस्तक 16:15 हेर म अचानक आउँछु, त्यो धन्य हो जो जाग रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, धन्य हो जो शर्माउनु पर्दैन भन्नुभएको छ। बेहोशी भएर सुतिरहेको मानिसले मुखबाट रियालहरू निकालेर पनि सुतेको हुन्छ, आफू नाङ्गै भएको पनि उसलाई थाहा हुँदैन, कुरु भएको हुन्छ, लाजमर्दो मानिस भएको हुन्छ, तर उसले थाहा पाउँदैन। उठेको जाग रहेको मानिसले आफूलाई सफा गर्छ, जो जाग रहन्छ आफ्नो वस्त्रको रक्षा गर्छ, त्यो शर्माउनु पर्दैन, नग्नता देख्दैन, त्यो धन्य हो भन्नुभएको छ। अब आउनुहुने येशू प्रभुजीलाई भेट्ने मानिसहरूले ठिक जीवन जिउनु पर्छ। मत्तीको सुसमाचार 2:1-6 वचन सँगै पढ्ने छौँ। मत्तीको सुसमाचार 2:1-6 वचन सँगै पढ्ने छौँ। मत्तीको सुसमाचार 2:1-6 वचन सँगै पढ्ने छौँ। सँगै पढौँ। हेरोद राजाको समयमा यहुदियाको बेथलेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरुसलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरुसलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेम यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छा छैनस्, किनकि तँबाट एकजना शासक निस्कि आउने छन् जसले मेरा मानिस इसरायलको हेरचाह गर्ने छन्। 9:11 वचनलाई पनि सँगै पढ्ने छौँ। सँगै पढौँ। तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे, त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे, तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्दुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राको भेटी चढाए। अर्को मानिसहरूले पनि येशू ख्रीष्टलाई भेटेको थियो। यो मानिसहरू पूर्वबाट आएको थियो, धेरै टाढाबाट आएको थियो। बेबिलोन, मादी, पर्सिया क्षेत्रबाट उनीहरू आएको थियो। उनीहरू पूर्वको ज्योतिषहरू थियो,
ताराहरूलाई हेरेर कुरा गर्ने ज्ञानी वैज्ञानिक मानिसहरू थियो। पूर्वको ज्योतिषहरूले आकाशको ताराहरूलाई हेरेर कुनै नयाँ अवस्थाको देख्यो भने विचार गरेर कुरा गर्नुहुन्थ्यो। इसरायलीहरूले परमेश्वरजीले दिनुभएको व्यवस्था भङ्ग गरेर आफ्नो लागि मूर्ति बनाएर पूजेको थियो। यो पापको कारण बिसी 586 बेबुलोन सम्राटद्वारा यरुसलेमको मन्दिरलाई आगोले जलाइदिएको थियो। सोलोमन राजाले बनाएको मन्दिर आगोले जलेर सबै नष्ट भएको थियो। सिद्किया राजाको दुवै आँखा निकालिदिएर फलामको साङ्लाले बाँधेर कैदी बनाएर लगेको थियो। गरिब किसानहरू थोरैजनालाई इसरायलमा छोडिराखेर रा, इसरायलीहरू सबैजनालाई कैदी बनाएर लगेर इसरायलीहरूले 70 वर्षसम्म बेबिलोन देशमा कैदी जीवन जिएको थियो। कैदी भएर 70 वर्षसम्म जिएको समयमा दानियल र दानियलको 3 जना साथीहरूले परमेश्वरजीलाई आदर गरेर जिएको थियो, परमेश्वरजीको सेवा गरेर जिएको थियो। बेबिलोन देशमा बेबिलोनको राजालाई नपुजेर अर्को ईश्वरलाई पुज्यो भने आगोको भट्टीभित्र फाल्ने कानुन बनाएको थियो। तर यस्तो कानुन भए तापनि दानियलले प्रत्येक दिन 3 पटक यरुसलेमको मन्दिरपट्टि फर्केर प्रार्थना गरेको थियो। त्यो समय दानियलले बेबिलोनको राजाको सेवा गर्ने काम गरेको थियो। दानियलको बुद्धि बेबिलोनको मानिसहरूको भन्दा अति नै उच्च थियो। यसकारण बेबिलोनको मानिसहरूले रिस डहा गरेर दानियललाई मार्ने योजना गरेको थियो। दानियलले ठिक जीवन जिएको थियो। दानियलको बुद्धि उच्च थियो। नबुकदनेस्सर राजालाई प्रार्थना गर्न छोडेर अर्को ईश्वरलाई प्रार्थना गर्यो भने त्यसलाई पक्रेर आगोको भट्टीमा फाल्ने कानुन बनाएको थियो। यो कानुन घोषणा गर्न राजाले पनि साइन गरेको थियो। दानियल हरेक दिन यरुसलेमतिर फर्केर 3 पटक प्रार्थना गर्ने मानिस थियो। इसरायलीहरूले चाँडै छुटकारा पाएर फेरि यरुसलेममै गएर परमेश्वरजीको सेवा गर्न पाऊ भनेर हरेक दिन 3 चोटि दानियलले प्रार्थना गरेको थियो। यसकारण यो कुरा थाहा पाएर दानियललाई पक्रेको थियो। राजाले साइन गरेको कानुन अनुसार दानियललाई सिंहको खोरभित्र फाल्नु पर्ने भएको थियो। राजाले साइन गरेको कानुन अनुसार दानियललाई सिंहको खोरभित्र फालेर दण्ड दिएको थियो। कानुन अनुसार बेबिलोनीहरूले दानियललाई चल्न नसक्ने गरी बाँधेको थियो। त्यसपछि सिंहको खोरभित्र फालेको थियो। भोक लागेको सिंहले पक्रेर मारेर हड्डी पनि खान्छन्। दानियललाई सिंहको खोरभित्र फालिदिएको थियो, तर परमेश्वरजीले सिंहको मुख बन्द गरिदिनु भएको थियो। दानियलको अगाडि सिंह चुपचापसँग दानियललाई हेरेर बसिरहेको थियो। राजाले दानियललाई प्रेम गरेको थियो। दानियलको बुद्धि र ज्ञान उच्च थियो, ठिक थियो। दानियललाई सिंहले मारेर खायो होला भनेर राजा बिहान सबेरै सिंहको खोरको नजिक गएर ए दानियल, तिम्रो जीवित परमेश्वरले तिमीलाई बचाउनु भएको छ भनेर सोधेको थियो। यसकारण दानियलले स्पष्टसँग हजुर, मलाई मेरो जीवित परमेश्वरज्यूले सुरक्षा गरिदिनु भएको छ भनेर जवाब दिएको थियो। त्यसपछि राजा खुसी भएर दानियललाई खोरबाट बाहिर निकालिदिनु भएको थियो। त्यसपछि दानियललाई विरोध गर्नेहरूलाई पक्रेर सिंहको खोरभित्र फालिदिएको थियो। उनीहरूले सिंहले हड्डीहरू समेत कर्या कुरुक पारेर खाएको थियो। दानियलको विरोधी बेबिलोनीहरूलाई सिंहले मारेर खाएको थियो। त्यसपछि बेबिलोनको राजाले पनि दानियलले सेवा गरेको परमेश्वरज्यू मात्र सत्य जीवित एकमात्र परमेश्वरज्यू हो भनेर विश्वास गरेको थियो। दानियलको 3 जना साथीहरूलाई पनि नबुकदनेस्सर राजाले बनाएको मूर्तिलाई नढोकेको कारण आगोको भट्टीभित्र फालिदिएको थियो। दानियलको साथीहरू सद्रक, मेसक र अबेदनको 3 जना थियो। तुराईको आवाज बज्ने बित्तिकै मूर्तिलाई ढोक्नु भनेको थियो। बेबिलोनीहरूले एकचोटि मौका दिन्छु, तुराईको आवाज बज्ने बित्तिकै
मूर्तिलाई ठोक्नु पर्छ भनेको थियो। तर उनीहरूले महाराजा हजुरले खडा गरेको मूर्तिलाई हामी ढोक्दैनौ भनेर जवाब दिएको थियो। यदि हामीलाई तपाईँले आगोको भट्टीभित्र फालिदिनु भए तापनि हाम्रो परमेश्वरज्यूले हामीलाई बचाइदिनुहुन्छ भनेको थियो। यदि हामीहरूलाई परमेश्वरज्यूले नबचाइदिनु भए तापनि हामी तपाईँले खडा गर्नुभएको मूर्तिलाई ढोक्ने छैनौ, यो कुरा राजालाई स्पष्ट होस् भनेको थियो। यसकारण राजा रिसले चुर भएर आगोको भट्टीभित्र फालिदिएको थियो। साधारण आगो भन्दा 7 गुणा चर्केको आगोको भट्टी थियो, यसकारण उनीहरूलाई बाँधेर फाल्ने मानिसहरू भस्म भएको थियो। आगोको भट्टी अति नै चर्केको थियो, तर आगोको ज्वालाभित्र 4 जना मानिसहरू हिँडिरहेको राजाले देखेको थियो। यसकारण हेरा, तिमीहरूले 3 जनालाई आगोको भट्टीभित्र फालेको थियो, 4 जना हिँडिरहेको देख्छ, 1 जना चाहिँ परमेश्वरजीको पुत्र जस्तो देखिन्छ भनेको थियो। यसकारण राजाले हे सर्वोच्च परमेश्वरजीको सेवक सद्रक मेसक र ओबेदनगो त्यहाँबाट निस्केर आऊ भनेको थियो। त्यसपछि सद्रक मेसक र ओबेदनगो आगोको भट्टीभित्रबाट निस्केर बाहिर आएको थियो, तर उनीहरूको शरीरमा आगोको केही पनि गन्ध पनि थिएन, उनीहरूको शिरको एउटा रौँ पनि खसेको थिएन। त्यहाँ भएको 1 जना मानिस येशु ख्रीष्ट हुनुहुन्थ्यो। यसकारण राजाले दानियलको 3 जना साथीको अगाडि घुँडा टेकेर, अबदेखि तिमीहरूले सेवा गरेको जीवित परमेश्वरजीको सेवा म पनि गर्छु भनेको थियो। यदि सद्रक मेसक र अबेदनगोले सेवा गरेको जीवित परमेश्वरजीको विरुद्धमा कुनै मानिसले केही भन्छन् भने तिनीहरूलाई टुक्रा टुक्रा पारी काटिनेछ र तिनीहरूको घर उजाड पारिनेछ भनेको थियो। परमेश्वरजीको सेवकहरूले ठिक जीवन साहसी जीवन जिएको कारण त्यो समय सबैभन्दा बलियो राज्यको बेबिलोनको राजाले मादीको राजाले पर्सियाको राजाले पनि जीवित परमेश्वरजीलाई विश्वास गरेको थियो। जीवनदाता मुक्तिदाता येशु प्रभुजीलाई भेट्न पूर्वबाट आएको ज्योतिषहरू आकाशको ताराहरूलाई अनुसन्धान गर्ने बुद्धिमान ज्ञानी मानिसहरू थियो। उनीहरू आकाशमण्डल अनुसन्धान गर्ने वैज्ञानिकहरू थियो। उनीहरूले सारा ब्रह्माण्डलाई बनाउनु भएर शासन गर्नुहुने परमेश्वरजीलाई विश्वास गर्ने जाति इसरायली जाति हो भनेर बुझेको थियो। अन्य जाति भए तापनि आकाशमण्डललाई अनुसन्धान गर्ने वैज्ञानिकहरूले परमेश्वरज्यूलाई विश्वास गरेको थियो। यहुदीहरूले प्रतीक्षा गरिरहेको आउनुहुने राजालाई पूर्वको वैज्ञानिकहरूले प्रतीक्षा गरिरहेको थियो। यसकारण चिन्हको लागि उनीहरूले आकाशमण्डलको अनुसन्धान गरिरहेको थियो। उनीहरूले अचानक पहिला नभएको एउटा तारा देखेको थियो, इसरायल देशको माथि देखेको थियो। यसकारण त्यो ज्योतिषीहरू अचम्म भएको थियो। यसकारण यो पक्कै पनि यहुदीहरूले प्रतीक्षा गरिरहेको राजा प्रकट भएको हो भनेर उनीहरू पनि यो राजालाई भेट्न दण्डवत गर्न आएको थियो। उनीहरू ऊँट चढेर अथवा घोडा खच्चर चढेर आएको थियो होला, अर्को मानिसहरू पनि आएको थियो होला। यो ज्योतिषहरू राजाको उच्च सेवकहरू उच्च दर्जाको सेवकहरू थियो। आकाशमण्डललाई ताराहरूलाई हेरेर विशेष कुराहरू पत्ता लगाउने विशेष मानिसहरू वैज्ञानिकहरू थियो। यसकारण उनीहरूसँग अर्को मानिसहरू पनि आएको थियो होला। बेबिलोन देश, मादी देश, पर्सिया देश इसरायल देशको पूर्वपट्टि भएको देशहरू हो। यो देशबाट यरुसलेमसम्म आउनको लागि 850 किलोमिटर जति हुन्छ भनेको छ। उनीहरू यरुसलेम आउन धेरै दिन लागेको थियो। पहाडहरू नागेर नदी नालाहरू तरेर आउन धेरै दुःख पनि भएको थियो। बाटोमा खतरा पनि धेरै हुन्छन्। येशु ख्रीष्ट यहुदीहरूको मात्र साधारण राजा भएर आउनुभएको व्यक्ति होइन, सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको सृष्टिकर्ता
एक मात्र जीवित परमेश्वर ज्यूले पठाउनु भएको सारा ब्रह्माण्डको राजा येशु ख्रीष्ट भएको कारण येशु राजालाई दण्डवत गर्न मन तयार गरेर दुःख कष्ट खतरा भए तापनि लगभग 850 किलोमिटर धेरै टाढा भए तापनि धेरै दिनसम्म हिँडेर आएको थियो। आजभोलि राम्रो बाटोमा राम्रो गाडीमा गयो भने धेरै समय लाग्दैन, तर त्यो समय उँट अथवा घोडा खच्चर चढेर गयो भने पनि धेरै समय लाग्थ्यो। तर दुःख कष्ट भए तापनि येशु राजालाई भेट्न आएको थियो। यो मानिसहरू अति नै बुद्धिमानी र उच्च दर्जाको व्यक्तिहरू थियो, धेरै लामो यात्रा गरेर आएको थियो, साधारण मानिसहरू थिएन। येशु ख्रीष्ट राजा भएको कारण इस्रायलीहरूको राजधानी यरुसलेममा आएको थियो। यहुदीहरूको राजा भएर जन्मने कहाँ हुनुहुन्छ, हामी उहाँलाई दण्डवत गर्न आएका छौँ भनेपछि हेरोद राजा र सारा यरुसलेम बेचाइन भयो भनेको छ। हेरोद राजाले म राजा हुँ, म भन्दा अर्को राजा हुन सक्दैन भनेर विचार गरेको थियो। यसकारण येशूज्यूलाई मार्ने विचार गरेको थियो। इसरायलीहरूले प्रतीक्षा गरिरहेको राजा आउनुभएको छ भनेपछि इसरायलीहरूको बीचमा खैला बैला भएको थियो। आज भोलि डिसेम्बर 25 तारिक येशूज्यू नजन्मेको दिनलाई येशूज्यू जन्मेको दिन बनाएको छ। क्रिसमसको दिन भनेर सारा संसारमै डिसेम्बर 25 तारिक खैला बैला भएको छ। हेरोद राजाले यहुदीहरूको राजा भएर जन्मने कहाँ जन्मन्छ भनेर सोधेको थियो। यसकारण मिकाको पुस्तक 5:2 यहुदा मुलुकको गाउँ बेथलेममा जन्मनुहुन्छ भनेको थियो। यसकारण हेरोद र यरुसलेमको मानिसहरू आश्चर्यचकित भएको थियो। यरुसलेमदेखि बेथलेम गाउँ 10 किलोमिटर जति टाढा थियो, तर यरुसलेमको मानिसहरू येशूज्यूलाई भेट्न बेथलेममा एकजना पनि गएको थिएन। आजभोलि पनि सारा संसारमै येशूज्यूको जन्मदिनको विषयमा धेरै खैला बैला गर्ने गर्छन्। व्यापारीहरूले पनि डिसेम्बर 25 तारिक एक दिन हेर्ने विचार गर्छन्। सबै झुटा क्रिस्चियनहरू मिलेर आजभोलि अति नै खैला बैला गरिरहेको छ। साँचो येशूज्यूलाई ठिकसँग ग्रहण गर्ने मानिसहरू धेरै छैन। येशूज्यूलाई ग्रहण गर्नुपर्छ भन्ने मानिसहरूले नै साँचो येशूज्यूलाई ठिकसँग ग्रहण गरेको छैन। योहन्नाको सुसमाचार 1:11 उहाँ आफ्नै मानिसहरूका आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेन भन्नुभएको छ। हेरोद राजाले ज्योतिषीहरूलाई बेथलेममा गएर बालक येशूलाई भेटेपछि मलाई पनि खबर दिनुहोस्, म पनि गएर तिनलाई भेटेर दण्डवत गर्छु भनेको थियो। तर हृदयभित्र चाहिँ म गएर मार्छु भनिरहेको थियो। हेरोदको हृदय दुष्टले भरेको थियो। पूर्वको ज्योतिषीहरू बेथलेम गाउँतिर गइरहेको थियो। बेथलेममा पुगेपछि उनीहरूले पूर्वमा देखेको तारा त्यहाँ अडिएको देखेको थियो। यो तारा अति नै नजिक आएर उनीहरूलाई अगाडि डोराएको थियो। येशूज्यू हुनुभएको ठाउँमा पुगेपछि यो तारा त्यहाँ अडिएको थियो। बेथलेमको चौरमा राति बगाललाई हेरचाह गर्ने गोठालोहरूले तुरुन्तै भेटेको थियो, तर पूर्वबाट आएको ज्योतिषहरूले बेथलेममा गएर भेट्न लामो समय लागेको थियो। यसकारण ज्योतिषहरू आएको समयमा बालक येशूज्यू डुँडमा थिएन, कुनै घरमा थियो। ताराले येशूज्यू हुनुभएको ठिक ठाउँमा उनीहरूलाई डोराएको थियो। पूर्वको ज्योतिषहरूले घरभित्र येशूज्यू र मरियमलाई सँगै देखेको थियो। मरियमलाई होइन, येशूज्यूलाई दण्डवत गरेको थियो। तर क्रिस्चियन भन्ने क्याथोलिक धर्म मान्ने मानिसहरूले मरियमलाई दण्डवत गरिरहेको छ। क्रिस्चियन भन्ने क्याथोलिक धर्म मान्ने मानिसहरूले लेखेको चित्रमा पवित्र मरियम बालक येशू भनेर देखाएको हुन्छ। सबै ठाउँमा सधैँ यस्तो गरिरहेको छ। मैले अहिलेसम्म धेरै ठाउँमा यस्तो देखेको छु। अझै पनि धेरै मानिसहरूले येशूज्यूलाई बालक येशू भन्ने गर्छन्।
क्याथोलिक क्रिस्चियन भन्ने मानिसहरूले मरियमलाई दण्डवत गर्छन्। क्याथोलिक क्रिस्चियनहरूले पवित्र मरियम तपाईँको गर्भको बालक भन्नेको हो, मरियम हामीहरूको मृत्यु भएपछि हामीहरूलाई स्वर्गमा जान सक्ने बनाइदिनुहोस् भनेर मरियम मरियम भनेर सधैँ मरियमलाई पुकार्छन्। रिस उठ्ने गरी सधैँ यस्तो काम गरिरहेको छ। बुद्धिमान ज्योतिषीहरूले मरियमलाई दण्डवत गरेको थिएन। येशु प्रभुजीलाई भेटेर दण्डवत गरेर आफ्नो कन्दुर खोलेर सुन धूप र मुर्रा भेटी चढाएको थियो। पवित्र आत्माले डोराएको साँचो क्रिस्चियनहरूले येशु प्रभुजीलाई दण्डवत गर्छन्। बुद्धिमान ज्योतिषीहरूले खाली हातले भेटेको थिएन। येशु ख्रीष्टलाई भेटेपछि उहाँलाई चढाउनका लागि सबैभन्दा महत्त्वपूर्ण बहुमूल्य भेटी तयार गरेर राखेको थियो। सुन राजालाई दिने महत्त्वपूर्ण भेटी थियो। धूप पुजारीले परमेश्वरजीलाई बलिदान चढाउँदा प्रयोग गरेको थियो। मुर्रा मृत्यु भएको शरीरलाई गन्ध नआउने बनाउन प्रयोग गरेको थियो। येशु प्रभुजी राजाहरूको महाराजा हुनुहुन्छ। येशु प्रभुजीले पापी मानिसहरूको लागि पापको ज्याला तिरिदिन मरिदिनु भएर फेरि जीवित हुनु भएर स्वर्गमा जानु भएर हामीहरूको लागि मध्यस्थकर्ता भएर अहिले पनि प्रार्थना गरिदिइरहनु भएको छ। येशु प्रभुजी राजा र पुजारी हुनुभएको छ। येशु प्रभुजी मानिसको पापको ज्यालाको लागि मरिदिनु भएर फेरि जीवित हुनु भएर स्वर्गको अनन्तको जीवनको श्रोता हुनुभएको कारण उहाँलाई दण्डवत गर्नुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूलाई उठाइ लानको लागि अब चाँडै नै येशु प्रभुजी फेरि आउँदै हुनुहुन्छ। यसकारण येशु प्रभुजी आउनुहुने दिनसम्मै सबै दुःख कष्ट सतावटलाई सहेर प्रभुजीलाई दण्डवत गर्ने हृदयले उहाँको प्रतीक्षा गरेर उहाँलाई भेट्न तयार हुनुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको साँचो क्रिस्चियनहरूलाई यो संसारमा दुःख कष्ट सतावट हुन्छ, तर अब चाँडै नै आउनुहुने महिमाको प्रभुजीलाई भेट्ने विचार गरेर जियो भने सबै कुराहरू सहन सक्छ, सबै कुरासँग जित्न सकिन्छ। जीवित आशा पाएको मानिसले दुःख कष्ट सतावटले जित्न सकिन्छ। प्रभुजीलाई भेट्न हामीहरूले पनि भेटी तयार गर्नुपर्छ। सुन धूप मुर्रा जस्तो बहुमूल्य कुरा होइन, सबैभन्दा बहुमूल्य महत्त्वपूर्ण कुरा हामीहरू आफै नै हो। हाम्रो अनन्त जीवनको स्रोत येशु प्रभुजी हो। अहिले पनि हामीहरूको लागि प्रार्थना गरिरहनु भएको महापुजारी येशु प्रभुजी हो। अब चाँडै नै राजाहरूको महाराजा भएर येशु प्रभुजी आउँदै हुनुहुन्छ। हामीहरूले हरेक समय उहाँलाई दण्डवत गर्ने हृदय बनाउनु पर्छ। यो कुरा प्रभुजीलाई सबैभन्दा खुसी हुने भेटी हुन्छ। यो संसारको अन्त्यको समयमा भएको हामीहरूलाई ठिक चिन्ह दिनुभएको छ। संसारभरि नै भएको प्राकृतिक चिन्ह दिनुभएको छ, राजनीतिक चिन्ह, आर्थिक चिन्ह दिनुभएको छ, सबैभन्दा सठिक चिन्ह वचन दिनुभएको छ। दुई पत्रुसको पुस्तक 1:19 वचनसँगै पढ्नेछौँ। दुई पत्रुसको पुस्तक 1:19 वचनसँगै पढ्नेछौँ। दुई पत्रुसको पुस्तक 1:19 वचनसँगै पढ्नेछौँ। दुई पत्रुस 1:19 सँगै पढ्नेछौँ। सँगै पढौँ। हामीसित भएका अगमभक्तहरूको वचन अझ निश्चित भएको छ। झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने असल गर्नेछौ। हामीसित अगमभक्तको वचन अझ निश्चित भएको छ भन्नुभएको छन्। विभिन्न प्रकारको चिन्हहरू छन्, तर अझ झन् निश्चित कुरा अगमवाणीको वचन छ। येशु प्रभुजी फेरि आउनुहुने समयको अगाडि पूरा हुने चिन्ह र अगमवाणी छ। अन्धकारमा बलिरहेको दियो झैँ भन्नुभएको छ। उज्यालो हुनुभन्दा अगाडि बिहानी तारा आउँछ। झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूको हृदयमा बिहानको तारा नआउँदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने असल हुन्छ भन्नुभएको छ। येशु प्रभुजीको आगमनले प्रतीक्षा गरिरहेको मानिसहरूले
वचनलाई ध्यान दिन्छन्। येशू प्रभुजी फेरि आउँछु भन्नुभएको वचन दिनुभएको छ। यो वचनलाई ध्यान दिएर येशू प्रभुजीलाई भेट्न तयार हुनुपर्छ। तिमीहरूको हृदयमा बिहानको तारा नउदाउन्जेल भन्नुभएको छ। हामीहरूलाई पनि पूर्वको ज्योतिषहरूले जस्तै आकाशको तारालाई हेरा भन्नुभएको होइन। गन्तीको पुस्तक 24:17 याकुबबाट एउटा तारा आउनेछ, इसरायलबाट एउटा राजदण्ड उदय हुनेछ भनेर दाउद राजाको विषयमा अगमबानी दिनुभएको थियो। यो वचन इसरायलको राजा दाउदको विषयमा भन्नुभएको थियो। यसकारण इसरायल देशको झण्डामा तारा चिन्ह पनि राखेको छ, त्रिकोण दुईवटा मिलाएर राखेको छ। यो दाउदको तारा हो। इसरायल देशको राजा दाउदले वरिपरिको सबै देशहरूलाई जितेर मिलाप गरेर शान्तिसँग संयुक्त राज्य गर्ने कुरा भन्नुभएको थियो। यो कुराले येशूज्यूले संसारलाई इन्साफ गर्नु भएर अनन्तको राज्य गर्नुहुने कुरा देखाइदिनु भएको छ। येशूज्यू हाम्रो उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता हुनुहुन्छ। उहाँ राजाहरूको महाराजा हुनुहुन्छ। आज भोलि हामीहरूले आकाशको तारालाई हेरेर येशू प्रभुजीलाई भेट्ने समय होइन। आज भोलि मानिसहरूले पनि कृत्रिम उपग्रहहरू बनाएर आकाशमा राखेको छ। मानिसले बनाएको कुरालाई पछ्यायो भने ठुलो नोक्सान हुन्छ। तिमीहरूको हृदयमा बिहानको तारा नउदाउन्जेल भन्नुभएको छ। हामीहरूलाई आकाशको ताराको कुरा होइन, हृदयको ताराको कुरा भन्नुभएको छ। हृदयको ताराले येशूज्यूको आगमनको समय बुझ्न दिनुहुन्छन्। हृदयको तारा नउदाउन्जेल त्यस वचनलाई ध्यान दियो भने असल गर्नेछौ भन्नुभएको छ। येशू प्रभुजीको दोस्रो आगमनको प्रतीक्षा गरिरहेको साँचो क्रिस्चियनहरूले येशू प्रभुजीको आगमनको समय अति नै नजिक भएको कुरा बुझ्न सक्छौ। विभिन्न चिन्हहरू बुझ्न दिनुभएको छ। यो कुरा हृदयमा तारा उदाएको हो। बिहानको तारा तिमीहरूको हृदयमा न उदाउन्जेल भन्नुभएको छ। बिहानको तारा उदाएपछि उज्यालो हुन्छ। चिन्हहरूद्वारा येशू प्रभुजीको आगमन नजिकै भइसकेको कुरा थाहा पाउँछ। बिहानको तारा उदाएको जस्तै प्रभुजीको आगमन अति नै नजिक भइसकेको कुरा हाम्रो हृदयले बुझेको छ। हामीहरू सबैजनाले प्रभुजीलाई भेट्न तयार गर्नुपर्छ। प्रभुजीको आगमनको समय सबैजनाले ध्यान दिनुपर्छ। हामीहरूले अब चाँडै नै आउनुहुने प्रभुजीलाई भेट्न तयार गर्नुपर्छ। जागो रहेको विश्वासी हुनुपर्छ। बेथलेमको चौरमा जागो रहेर बगालाई हेरचाह गरिरहेको गोठालोहरू जस्तो हुनुपर्छ। जागो रहनुपर्छ। संसारको मित्र बन्नु हुँदैन। संसारको शरीरको कुराहरूमा फस्नु हुँदैन। किङ्ग्रिया मण्डलीको धर्म सेविका डिकन फिबीलाई पौल प्रेरितले प्रशंसा गर्नुभएको छ। पौल प्रेरितले लेख्नुभएको रोमीको पत्र फिबी डिकनले रोममा लगेर जानुभएको थियो। ठुलो कामको जिम्मा पाएको थियो। यो काम गरेको थियो। सन्तहरूलाई सुहाउने किसिमले फिबी डिकनलाई प्रभुमा ग्रहण गर, तिनलाई चाहेको सहायता देऊ, किनकि तिनले धेरैलाई र मलाई पनि सहायता गरेकी छिन् भन्नुभएको छ। पौल प्रेरितले सुसमाचार प्रचार गर्न सक्न डिकन फिबीले सहायता गर्नुभएको थियो। मानिसहरू धेरैलाई सहायता गर्नुभएको थियो। मण्डलीमा कमजोरी विश्वासीहरूलाई सहायता गर्ने, सुरक्षा गरिदिने विभिन्न कामहरू हुन्छन्। आफ्नो आत्माको उदार मुक्ति निश्चित भएकोहरूले येशू प्रभुज्यूको आगमनको प्रतीक्षा गर्दै आफूलाई र अर्को मानिसहरूलाई पनि सुरक्षा गरिदिनु पर्छ, सहायता गरिदिनु पर्छ। सबैजना जागो रहन सक्ने बनाइदिनु पर्छ। फिबी डिकन सहायता गर्ने स्त्री थियो। बेथलेमको गोठालोहरू राति पनि बगाललाई सुरक्षा गरिरहेको थियो। उहाँहरू जागो रहेको विश्वासीहरूको नमुना हो। पूर्वको ज्योतिषहरू धेरै टाढाबाट आएको थियो। गोठालोहरू नजिकमा थियो। ज्योतिषहरू धेरै टाढाबाट लगभग 850 किलोमिटर टाढाबाट तारालाई हेरेर आएको थियो। परमेश्वरजीको डोराईबाट, प्रकाशबाट येशूज्यूलाई भेट्न आएको थियो। नजिकको मानिसहरूले पनि प्रकाश पाउनुपर्छ। गरिब मानिसले पनि, तुच्छ भएको मानिसहरूले पनि प्रकाश पायो भने सबै कुरा सफल हुन्छ।
मत्तीको सुसमाचार 11:25 मा हे पिताज्यू स्वर्ग र पृथ्वीका प्रभुज्यू म तपाईँलाई धन्यवाद चढाउँछु तपाईँले यी कुरा बुद्धिमान र समझदार मानिसबाट गुप्त राख्नु भएको छ तर बालकहरूलाई प्रकट गर्नुभयो भन्नुभएको छ। विद्यालयमा गएर अध्ययन नगरेको मानिसलाई पनि गरिबलाई पनि पवित्र आत्माज्यूले प्रेरणा दिनुभएको छ। साँचो प्रभुज्यूलाई ग्रहण गरेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन दिनु भएर येशु प्रभुज्यूलाई भेट्न दिनुभएको छ। टाढा भएको पूर्वको ज्योतिषहरू बुद्धिमान थियो, अधिकार पाएको थियो, धनी मानिस थियो, उनीहरूले पनि परमेश्वरज्यूको प्रकाश पाएको थियो। टाढा अथवा नजिक, बुद्धिमान अथवा निर्बुद्धि, धनी अथवा गरिब, सबैजनाले साँचो येशुज्यूलाई सत्यतामा ग्रहण गर्नुपर्छ, पवित्र आत्माज्यूको डोर्याईमा जिउनु पर्छ। पूर्वको वैज्ञानिक ज्योतिषीहरूले ताराको डोराई पाएको थियो, त्यो तारा देखेपछि उनीहरू अति नै आनन्दित भएर रमाएको थियो। पवित्र आत्माज्यूले डोराई दिनुभयो भने सबैभन्दा आनन्दित हुन्छ। प्रभुज्यूले नै त्यो तारा देखाइदिनु भएको थियो। त्यसपछि उनीहरूले येशु प्रभुज्यूलाई दण्डवत गरेको थियो, आफूले तयार गरेको बहुमूल्य भेटी येशु प्रभुज्यूलाई चढाएको थियो। हामीहरूले पनि हृदयको अन्तस्करणदेखि नै प्रभुज्यूलाई सत्यतामा ग्रहण गरेर सेवा आदर गर्नुपर्छ। ओठले मात्र प्रभु प्रभु भन्ने मानिस हुनुहुँदैन। मर्कुसको सुसमाचार 7:6 मा यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मदेखि टाढा छ भन्नुभएको छन्। ओठले मात्र प्रभुजीलाई आदर गर्ने मानिसहरू धेरै छन्। प्रभुजीलाई मैले मात्र प्रेम गरेको छु भन्ने ढोङ्गी पाखण्डी मानिसहरू धेरै छन् तर उनीहरूको हृदय प्रभुजीदेखि टाढा भएको छ। यस्तो जीवन गलत जीवन हो। आत्माको साँचो उद्धार मुक्ति पाएको हामीहरूले अब चाँडै नै आउनुहुने प्रभुजीलाई भेट्न तयार भएको हुनुपर्छ। हाम्रो प्रभुजी कुनै पनि समयमा आउन सक्नुहुन्छ। प्रभुजी यो वर्ष अथवा अर्को वर्ष अथवा कुनै पनि समयमा आउन सक्नुहुन्छन्। प्रभुजी आउनुहुने समय अब अति नै नजिक भइसकेको छ। पहिलो आगमनमा आउनुभएको प्रभुजीलाई भेटेको मानिसहरूले जस्तै अब दोस्रो आगमनमा आउनुहुने प्रभुजीलाई भेट्न तयार भएको मानिसहरूको विषयमा बाइबलमा लेखेर दिनुभएको छ। प्रभुजी जहिले आउनुभए तापनि उहाँलाई भेट्न तयार भएको हृदय हरेक समय बनाउनु पर्छ। वचन अनुसार पवित्र योग्य जीवन भक्तिको जीवन हरेक दिन जिउनु पर्छ। एकछिन सँगै प्रार्थना गर्नेछौँ। पवित्र र दयालु हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूले तयार गर्नुभएको अन्त्यको समयमा हामीहरूलाई आत्माको अनन्तको उद्धार मुक्ति दिनुभएको छ। अबको बाँकी जीवन परमेश्वरज्यूको पवित्र इच्छा र महिमाको लागि आज्ञाकारी भएर जिउन सहायता गरिदिनुहोस्। अब चाँडै नै आउनुहुने प्रभुजीको प्रतीक्षा गरेर वचन पालना गरेर पवित्र जीवन जिउन जागो रहेर जिउन सहायता गरिदिनुहोस्। वचनको माध्यमबाट हृदयमा बिहानको तारा नउदाउन्जेल ध्यान दिएको जस्तै प्रभुजीको वचनलाई विश्वास गरेर अब चाँडै नै आउनुहुने प्रभुजीको प्रतीक्षा गरेर पवित्र जीवन, योग्यको जीवन, आज्ञाकारी जीवन, हरेक दिन प्रभुजीको महिमाको जीवन जिउन हामीहरू सबैजनालाई हरेक समय सहायता गरिदिनुहोस्, दया गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन।